देश विदेशमा छरिएर बस्नुभएका दशनामी ग्रुपमा आबद्ध सम्पूर्ण अग्रज दशनामी बन्धुहरू, आदरणीय दाजुभाइ एवं दिदीबहिनीहरू, आफन्तजनहरू लगायतमा सम्पूर्णमा म अस्मिता भारतीको तर्फदेखि न्यानो अभिवादन। हिजोको जुम आइडीमा केही प्रब्लम, टेक्निकली प्रब्लमले गर्दा आज अर्को आइडीदेखि कनेक्ट हुनु पर्यो सबैजना, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। त्यसले गर्दा पनि प्रोग्राम अलिकति लेट भयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण तपाईँ हामी सबैलाई आक्रान्त पारिरहेको छ। शारीरिक, आर्थिक, सामाजिक, मनोवैज्ञानिक रूपमा हामीलाई शिथिल पार्दै आइरहेको छ। हामी मध्ये कतिपयले कोभिड-19 अर्थात् कोरोना संक्रमणको लडाईमा जित हात पार्दै नवजीवन पाएका छौँ भने कतिपयको आफन्तहरूलाई भगवानले हामीबाट छिटै टाढा लैजानु भएको छ। समयको खेल भनौँ या भावीको लेखान छ। हामी जसले जे भोग्न लेखेको हुन्छ त्यो भोगेर नै छाड्नुपर्छ। तर पनि हामीले यसलाई सहज रूपमा लिन र बुझ्न पर्ने जरुरत हुन्छ। कोरोनाको प्रभावको कारण सिर्जित लकडाउनले गर्दा हामीले हाम्रो दैनिक रूप गतिशील रूपमा लैजान सकिरहेका छैनौँ। हाम्रो पाइलामा पनि अनेक रुख लगाउँदै अनेक सोच विचारको भण्डारण गरिरहेका छौँ। आफ्नै मानसपटलमा अनेकौं सोच विचारको बीजारोपणले गर्दा नकारात्मक कार्य अर्थात् अझै भनौँ भने आत्महत्या गर्ने जटिल र अन्तिम निर्णयतिर पनि धकिलिएको पाएका छौँ। पछिल्लो समयमा विभिन्न युवा पुस्ताहरू कोरोनाको वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै रोग लाग्नु त कहाँ लागिसक्यो भन्ने आफूलाई शङ्का हुँदाहुँदै अब म मर्छु भनेर पहिले आत्महत्या गर्ने निर्णय लिइसकेको पाइन्छ। जनस्वास्थ्य एवं आर्थिक क्षेत्रमा परेको असरको कारण कसैले पनि आफ्नो मनोबल गिराउन एवं नकारात्मक सोच पैदा नहोस् भन्ने हेतुले मनोबल उच्च पार्दै के कसरी जनजीवन सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा जान्नुपर्ने आवश्यक छ। आजको वेबिनारमा कोरोना सम्बन्धित आजको यस वेबिनारमा हामी कोरोनालाई कसरी जित्ने र मानसिक स्वास्थ्य सँगै यसको असर बारेमा हामी धेरै कुरा जान्नेछौँ। त्यसको लागि तपाईहरु पक्कै पनि सबैजना रेडी हुनुहुन्छ होला? आर यु रेडी गाइज? Okay. Yes, ready. Okay, let's welcome जो बङ्गलादेशको ढाकामा रही अंकोलोजीमा ग्रेजुएट गर्ने पहिलो नेपाली अंकोलोजिस्ट हुनुहुन्छ र उहाँले विभिन्न स्वास्थ्य सम्बन्धी बुक तथा पेपरहरू पब्लिश गर्नुभएको छ, जसमध्ये Factors Associated with Delayed Presentation of Breast Cancer Among Bangladeshi Women नामक पेपर, बेस्ट पेपर इन 6th Bangladesh International क्यान्सर कङ्ग्रेस इन 2018 मा अवार्ड पनि भएको छ। यसको लागि यो हामी सबैका लागि गर्वको कुरा हो। त्यस्तो मान्छेले चाहिँ आज त्यस्तो मान्छेदेखि हामी केही कुराहरू सिक्दैछौँ। को हुनुहुन्छ उहाँ? एनी गेस? केही गेस गर्न सक्नुहुन्छ? पक्कै पनि त सबैजनालाई थाहा छ होला। आज हाम्रो उत्सुकता मेटाउन र हामीलाई अझै मनोबल उच्च राख्नलाई हामीसँग यस्तो व्यक्ति आउँदै हुनुहुन्छ। Okay, let's welcome Dr. Arun Sahi. नमस्ते अस्मिता म्याम, एकदमै छोटो र एकदमै राम्रो मेरो परिचयको लागि म तपाईहरुप्रति एकदमै आभार व्यक्त गर्दछु। अब सबैभन्दा पहिले चाहिँ म एउटामा चाहिँ तपाईहरुसँग क्षमा माग्दछु। मेरो आज यो ल्यापटपको भिडियो नै बिग्रिरहेछ, त्यही भएर सायद तपाईहरुले मलाई देखिराख्नु भएको छैन। तर म विश्वस्त छु मेरो त्यो प्रेजेन्टेसन चाहिँ आउँछ होला यसमा। हजुर, अब भोइस चाहिँ क्लियर छ? जे हजुरलाई देख्न नपाए पनि भोइस चाहिँ क्लियर आइरहेछ सर। डाक्टर साहब, अघिको सुरुको पेजमा भिडियो त राम्रै आएको थियो, अहिले चाहिँ अफ देखिएको छ। मिल्छ भने अन गरिदिनु भयो हुन्छ। एकचोटी म फेरि रिस्टार्ट गर्नुपर्छ होला सायद, के बिग्रिरहेछ कि यो भाइरस आयो कि के आयो। बिहान पनि मेरो छोरा क्लास गर्दाखेरि पनि भिडियो आएको थिएन, अहिले सुरु भएको थियो। त्यही भएर म एकचोटि रिस्टार्ट गरौँ कि मलाई नहेरेर प्रेजेन्टेसन गर्दा हुन्छ?
हेर्नुपर्छ सर एक्सप्रेसन सहित त्यो हुन्छ सर एनर्जी एकचोटि सहित आउट भएर इन हुनुस् न है ल हस् हस् हुन्छ हुन्छ आउट भएर इन हुनुस् अनि हुन्छ हस् ओके सर आउँदासम्म सबैजनाले धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्दै गर्नु सबैजनालाई जोइन गराउनु हामी धेरैभन्दा धेरैजना जोइन भएर आजको सेसन लिनुपर्छ हामी जम्मा 20 सम्म अस्तिको जति 40 पनि छैनौँ सबैजनाले आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्दै गर्नु आज धेरै कुराहरू सिक्नेछौँ आज धेरै विषयको बारेमा जानकारी लिनु छ धेरै सिक्नु छ र त्यसै कारणले चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ जोइन गराउने कोसिस गर्नु होला म पनि इन्भाइट गर्दैछु तपाईँहरू पनि गर्नु सबैजना मिलेर चाहिँ सबैले एक एकजना ल्यायो भने पनि 40 पुग्छ त्यसैले आजको सेसन धमाकेदार बनाउनु पर्छ र सबैजनाले चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गर्दै गर्नु ओके सर आइसक्नु भएको जस्तो छ सरको अहिले त म मोबाइल इको आउँदैछ एकछिन है त अहिले ठिक छ हेर्नुहोस् त एकचोटि इको आइरहेछ सर मैले खास यो दुईटा चलेर होला त्यसलाई कसरी के गर्ने इको साउन्ड धेरै अहिले ठिक छ अहिले ठिक छ एकदम राम्रो छ अहिले ठिक छ अनि भनेपछि म त्यसरी यसरी प्रेजेन्ट गर्छु है त एकदम हुन्छ ठिक छ ल अब म सुरु गर्ने हो प्रेजेन्टेसन यस सर सुरु गर्दा हुन्छ आयो स्क्रिनमा आयो प्रोसेसिङमा छ सर ओके आयो आयो अनि मेरो फोटो पनि आइरहेछ बोल हैन देखिराख्नुहोस् मलाई हजुरलाई देखिरहेछ एकदमै स्क्रिनमा नि आइसक्यो हजुरलाई पनि देखिरहेछ ए ल त्यसो भए सबैलाई नमस्कार अनि यो तपाईहरुको चाहिँ जुन यो
ग्रुप छ तपाईँहरूको एकदमै प्रतिष्ठित समाजमा प्रतिष्ठित एकदमै राम्रो गरिरहेको एक किसिमको यो हाम्रो सामाजिक एउटा ग्रुपलाई धेरै धेरै आभार व्यक्त गर्दै आज चाहिँ म चाहिँ कोभिड-19 र यसले पार्ने मेन्टल हेल्थ को बारेमा चाहिँ विशेष गरेर बोल्नेछु। त्यसमध्ये पनि म अब डाक्टर भएको कारणले गर्दाखेरि चाहिँ कोभिड-19 के हो, यसले चाहिँ कसरी नेपाललाई असर गरिरहेको छ र यसबाट हामीले कसरी बच्न सकिन्छ, यो लागिहाल्यो भने पनि हामीले के गर्ने, अस्पताल जाने कि नजाने, अथवा अस्पताल नगएर घरमै मात्रै बसेर हामीले यो कोभिडलाई जित्न सक्छौँ कि सक्दैनौँ भन्ने टेक्निकल कुराहरूलाई चाहिँ मैले बढी कभर गर्नेछु। र म पछिको वक्ता हाम्रो महेन्द्र सरले चाहिँ मेन्टल हेल्थको बारेमा, उहाँ पब्लिक हेल्थ एक्सपर्ट पनि भएको नाताले गर्दाखेरि चाहिँ उहाँले चाहिँ बढी जस्तो चाहिँ मेन्टल हेल्थको बारेमा चाहिँ प्रकाश पार्नुहुनेछ। अब म बेसिकली चाहिँ क्यान्सर रोग विशेषज्ञ हो। म चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिएनबी अस्पताल र ह्याम्स हस्पिटलमा चाहिँ म काम गर्छु। अब यो हाम्रो देश नेपाल कति सुन्दर र राम्रो छ है, सबै संसारभरि नै मन पराइरहेको देश हो। र के गर्ने होला, कस्तो सबै एउटा भनाइ छ नि नेपालीमा, जब चाहिँ सुख हुन्छ दुःख पनि आउँछ, त्यस्तै अब यस्तो खुसी र सबै राम्रोसँग बसिरहेको देशमा के यो कोभिडले कसरी किन दुःख दियो होला हाम्रो देशलाई। अहिले तपाईँहरूले हेर्नु हो भने नेपालमा चाहिँ सबभन्दा पहिले चाहिँ जनवरी 13, 2020 सालमा चाहिँ पहिलो केस देखा परेको थियो। यो कहाँबाट देखा पर्यो भनेपछि एकजना नेपाली विद्यार्थी जो चाहिँ चाइनाको चाहिँ वुहान भन्ने युनिभर्सिटीमा पढिराख्नु भएको थियो। जब वुहानमा चाहिँ यो कोभिडको आउटब्रेक भयो त्यति बेला चाहिँ उहाँ चाहिँ वुहानबाट चाहिँ नेपाल आउनुभयो। नेपाल वुहानबाट नेपाल आउँदाखेरि चाहिँ उहाँलाई त्यस्तो केही साइन सिम्टम्स केही पनि थिएन। नेपाल आएको 2-3 दिनपछि उहाँलाई चाहिँ के देखियो, हल्का खोकी र ज्वरो आयो। अनि त्यो आइसकेपछि एक त वुहानबाट आएको बिरामी, त्यसमा पनि अब त्यो वुहानमा चाहिँ कोभिडको आउटब्रेक भइरहेको बेला उहाँलाई चाहिँ ज्वरो र खोकी लाग्यो भन्ने सुन्दा बित्तिकै हाम्रो नेपालको स्वास्थ्य निकायले चाहिँ अब उहाँलाई चाहिँ जाँच गर्नु पर्यो, कोभिड छ कि छैन भनेर चाहिँ जाँच गर्नको लागि चाहिँ उहाँको चाहिँ स्वाब र स्याम्पल कलेक्ट गर्यो। त्यति बेला चाहिँ नेपालमा चाहिँ यो आरटिपिसिआर गर्ने प्रविधि थिएन, अथवा विश्वमा नै थोरै ठाउँमा थियो। अनि उसको चाहिँ स्वाब लिएर चाहिँ हामीले चाहिँ नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ हङकङमा चाहिँ आरटिपिसिआर गर्न पठायो। तर अनफोर्चुनेटली चाहिँ त्यो चाहिँ पोजिटिभ आयो। अब अहिलेसम्मको हाम्रो रेकर्डेड केस भनेको नै त्यही केस हो। अब त्यसपछिको के गतिविधि भयो त, अब अहिलेसम्म तपाईँहरू चाहिँ हिजोको डेटसम्म चाहिँ हामीले क्यालकुलेट गर्ने हो भनेपछि सबैभन्दा बढी नेपालमा चाहिँ 5,66,587 जनालाई चाहिँ कोरोना भइसकेको रहेछ। त्यसमध्येमा चाहिँ महिलाभन्दा पुरुषको सङ्ख्या चाहिँ बढी छ। अब यो किन पुरुषलाई महिलाभन्दा बढी चाहिँ कोभिड लागेको हो भन्ने कुराको चाहिँ यथार्थ जानकारी अथवा साइन्टिफिक एभिडेन्स चाहिँ हामीसँग छैन। तर पनि अब यो विषयमा चाहिँ के कारणले रहेछ भन्ने विषय चाहिँ अब अनुसन्धानहरू भइरहेछ। मलाई लाग्छ 6 महिना वर्ष दिनपछि पक्कै पनि रिजल्ट आउनेछ। यो फेरि नेपालमा मात्रै नभएर विश्वमा नै कोरोना अथवा कोभिड-19ले चाहिँ महिलाभन्दा पुरुषलाई चाहिँ बढी प्रभावित पारेको छ। त्यसै गरेर अब हामीले चाहिँ एरिया हेर्ने हो भने चाहिँ कुन एरियामा चाहिँ सबैभन्दा बढी चाहिँ कोभिड-19 देखिरहेको छ। अब यही सबभन्दा बढी चाहिँ हामीहरू अहिले बसिरहेको यो बागमती प्रदेशमा नै सबैभन्दा बढी चाहिँ कोभिडको बिरामीहरू देखिरहेछन्। त्यसमा पनि पुरुषको सङ्ख्या चाहिँ महिलाभन्दा बढी छ। तर अब हामीले जिल्लाहरू कुन जिल्लामा सबभन्दा बढी छ हेऱ्यो भने फेरि के देखिँदो रहेछ, काठमाडौँ जिल्लामा चाहिँ सबभन्दा बढी, त्यसपछि ललितपुरमा, त्यसपछि रूपन्देहीमा। तर सबैभन्दा कम सबै हामीले चाहिँ एकदमै के भन्छ के अरे नेग्लेक्ट गरेको एकदम पिछडेको जिल्ला भनेको मुगु जिल्लामा चाहिँ अहिले सब एउटा पनि केस देखिएर रहेछ है। अब के गर्ने, कुनै केसमा चाहिँ काठमाडौँ भ्याली एकदमै राम्रो विकसित भन्थ्यौँ, कुनैमा चाहिँ हाम्रो मुगु चाहिँ एकदमै विकट भन्थ्यौँ। तर हेर्नु त अहिले कोभिडको केसमा चाहिँ सबभन्दा विकसित सबभन्दा राम्रो ठाउँ चाहिँ मुगु देखियो। अब यसको त्यो हावापानीले हो कि पल्युसनले गर्दाखेरि हो कि के कारणले हो, त्यो विषयमा पनि अनुसन्धान गरिसकेपछि केही समयपछि त्यसको पनि रिपोर्टहरू आउला। अब हामीले चाहिँ युजुअली चाहिँ कोभिडको पहिलो वेभको बेलामा के सुनेका थियौँ, कोभिडले त बच्चा बच्चीलाई केही पनि एफेक्ट गर्दैन, खालि 60, 70, 80 वर्षको बुढाबुढीलाई मात्रै असर गर्छ भन्ने हाम्रो हल्ला थियो। तर त्यो हल्ला चाहिँ अहिलेको हाम्रो डेटाले, अहिलेको हाम्रो जुन यो अनुसन्धानले के देखाउँछ भनेपछि कोभिडले त 80 भन्दा माथि होइन, 21 वर्षदेखि 40 वर्षको उमेरको मान्छेलाई चाहिँ बढी असर गरेको देखियो। त्यसमध्येमा पनि 31 देखि 40 वर्षको उमेरको मान्छेहरूलाई चाहिँ कोभिड यो 19ले चाहिँ बढी चाहिँ
इन्फेक्ट गर्दो रहेछ। त्यही भएर हामी युवा पुस्ताहरू पनि एकदमै होसियार हुन जरुरी छ। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने चाहिँ हामीले यो कोभिडले चाहिँ भर्खरै जन्मेको बच्चादेखि लिएर 80 वर्षभन्दा माथिको मान्छेलाई पनि छोडेको छैन। त्यही भएर यो कोभिडबाट कोही पनि सेफ छैन, कोभिडको लागि कोही आफ्नो कोही पराय छैन। त्यही भएर हामी सबैले चाहिँ ध्यान दिएर कोभिड सम्बन्धी हाम्रो नेपाल सरकारले भनेको जनस्वास्थ्यको परामर्श चाहिँ हामी सबैले फलो गर्न एकदमै जरुरी देखियो। अब के छ त, अब अहिले त हामीले त के सुनिरहेको छ, कोभिड लाग्दा बित्तिकै मान्छे मरिहाल्छ होइन, हामीले सुनिरहेको त्यही हो नि त। तर वास्तविकता के हो त, वास्तविकता के हो भनेपछि अहिले पनि कोभिड लागिसकेपछि जम्मा 1% अथवा अलिकति 1% भन्दा अलिकति धेरै मात्रै मान्छेहरू चाहिँ मर्दो रहेछ है। त्यही भएर चाहिँ हामीले चाहिँ के ध्यान दिनु पर्यो, कोभिड लागिसकेपछि सबैको मृत्यु हुँदैन, तर हामी चाहिँ होसियार हुन चाहिँ जरुरी छ र सावधानी चाहिँ अप्नाउनु पर्ने देखियो। अब अहिलेसम्म चाहिँ जति पनि हाम्रो कोभिड लाग्यो त्यसमध्येमा चाहिँ 80% मान्छेहरूलाई चाहिँ निको भइसकेका छ। 18% मान्छेहरूलाई चाहिँ अझ पनि कोभिडकै एरियामा छन् र टोटल डेथ चाहिँ हाम्रो नेपालको डेटामा चाहिँ हिजोसम्मको डेटामा चाहिँ 1.32% चाहिँ मृत्यु भएको छ। अब हामीले चाहिँ अलिकति डिटेलमा भन्नुपर्दाखेरि के भन्नु पर्यो भनेपछि यो कोभिड यो जुन भाइरस छ नि, यो भाइरस चाहिँ अहिले चाहिँ विश्वभरिको लागि चाहिँ नयाँ भाइरस हो। अब यो भाइरस विशेष गरेर चाहिँ हाम्रो श्वास प्रश्वासबाट, सास फेर्दाबाट भनेको एउटाले सास फेर्दाखेरि अर्कोलाई सर्ने रहेछ। जस्तै कहिलेकाहीँ चाहिँ सास फेर्दा फेर्दै हामीले आछ्यु गर्छौँ अथवा मुखबाट त्यो निस्किने जुन छिटा हुन्छ नि त्यसले पनि सर्छ। त्यही भएर हामीले चाहिँ आछ्यु गर्दाखेरि अरूलाई पर्ने हिसाबले अथवा सकभर मुख छोपेर अथवा मास्क लगाएको बेलामा मात्रै हामीले चाहिँ आछ्यु अथवा खोक्ने काम गर्नु पर्यो। नत्र भने चाहिँ हामी अलिक टाढा गएर मुख अर्कोतिर फर्काएर मात्रै हामीले आछ्यु गर्ने अथवा खोक्ने। अब यो भाइरसले चाहिँ अरू मान्छे बाहेक अरू कसलाई एफेक्ट गर्छ भन्ने अहिलेसम्मको अनुसन्धानमा चाहिँ यसले चाहिँ मान्छे र पशु पक्षीहरूलाई पनि सङ्क्रमण गर्छ भन्ने देखिएको छ। अनि यो भाइरसले चाहिँ लागिसकेपछि पनि कसैलाई चाहिँ केही पनि लक्षण नदेखिनु पनि सक्छ र कसैलाई चाहिँ एकदमै ज्यान लिने नै लक्षण पनि देखिन्छ, जसले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सास फेर्न अप्ठ्यारो हुने। तर अब यसको चाहिँ एकदमै हामीले स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ यो भाइरस अथवा यो इन्फेक्सन भइसकेपछि के देखिन्छ त मान्छेलाई, यो भएपछि सबभन्दा पहिला त ज्वरो आउँछ। 100.4 भन्दा माथि आयो भने चाहिँ ज्वरो। त्यसपछि सास फेर्न चाहिँ गाह्रो हुन्छ। हामी यतिकै बसिरहेछौँ, यो भाइरस लागेको बेलामा चाहिँ यतिकै बसिरहेको बेला पनि सास फेर्न गाह्रो हुन्छ। अर्को चाहिँ यो जुन हाम्रो यो मौसमी अथवा सिजनल फ्लूहरू छ नि, रुगाखोकी पनि लाग्छ। त्यही भएर चाहिँ यदि यी सिम्पटम्सहरू देखियो, 2-4 दिन हामीले औषधि गर्दा पनि ठिक भएन भनेपछि हामी आफैले चाहिँ के सोच्नु पर्यो भनेपछि कतै मलाई नोभल कोरोना भाइरस वा कोभिड-19 को चाहिँ इन्फेक्सन भयो कि अब मैले चाहिँ यसको चाहिँ उपचार गर्न जानुपर्छ अथवा यसको टेस्ट गर्न जानुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ। यो बाहेक अरू के हुन सक्छ, जिउ दुख्न सक्छ हैन, अथवा टाउको दुख्न सक्छ। यी सबै समस्याहरू कसैलाई डायरिया पातलो दिशा हुन्छ, कसैको चाहिँ खाना मन नलाग्ने अथवा खानाको टेस्ट नपाउने, केही पनि नसुक्ने, यी सबै लक्षणहरू अलिकति 2-3 दिनसम्म लम्बियो भनेपछि हामीले पक्कै पनि सोच्नु पर्यो कि हामीलाई चाहिँ कोभिड-19 को चाहिँ लक्षण देखियो कि भन्ने सम्झिनुपर्छ। अब हामीले चाहिँ फर इक्जाम्पल यो लक्षणहरू आयो अनि अब हामी चाहिँ सजिलो सोझो भएर चाहिँ अब हामी चाहिँ कोभिडको जाँच गर्न गयौँ। अब पहिले के हुन्थ्यो, कोभिडको जाँच गर्दाखेरि चाहिँ कोभिडको रिजल्टमा के आउँथ्यो, SARS-CoV-2 देखियो अथवा देखिएन हैन, पोजिटिभ अथवा नेगेटिभ आउँथ्यो। अनि हामीले के भन्छौँ, मलाई त कोरोनाको पोजिटिभ देखियो, अनि कसैले के भन्छ कोरोना नेगेटिभ मसँग छैन। तर अब अहिले हामीले गर्ने जाँचमा त के रिपोर्ट आउँछ, यसरी 4वटा ग्रुप आउँछ। एन जिनको मात्रा यति छ 19.10, ई जिनको यति छ, ओआरएफ ल्याग यति छ, फाइनल रिजल्ट पोजिटिभ अथवा नेगेटिभ भनेर आउँछ। कसैमा 23-25 यस्तो आउँछ पोजिटिभ। अब हाम्रो चाहिँ समस्या के भयो, हामी सबैले शङ्का अथवा सोध्ने कुरा के छ भने मेरो त SARS-CoV-2 पोजिटिभ आयो तर नम्बर चाहिँ यति छ, 30 छ, 35 छ, 20 छ, 19 छ, अब के गर्ने है। जुन यो नम्बर छ यसलाई चाहिँ हामीले के भन्छौँ, सिटी भ्यालु अथवा साइकल थ्रेसोल्ड।
अब यो भनेको के हो, हामीले के बुझ्नुपर्छ भने चाहिँ यसलाई चाहिँ 0 देखि 40 सम्मको पूर्णाङ्क दिएको छ। जति धेरै यसको पूर्णाङ्क त्यति हाम्रो शरीरमा चाहिँ भाइरसको मात्रा कम। भन्न खोजेको कस्तो भनेपछि जस्तै भाइरल लोड जति धेरै भयो नि, यो जुन यो हाम्रो जुन आरटीपीसीआर को चल्ने मेसिन चाहिँ त्यति छिटो चाहिँ यसले पत्ता लगाउँछ। भनेको यदि तपाईँको यो रिजल्टहरू चाहिँ 10 मा 5 मा 0 मा आयो भनेको मतलब तपाईँको चाहिँ भाइरल लोड, यो कोभिडको भाइरस चाहिँ तपाईँको शरीरमा चाहिँ धेरै छ। जस्तै जति लामो ठुलो हुँदै आयो, 23 आयो, 24 आयो, 30 आयो, 35 आयो, 40 आयो भनेपछि तपाईँको शरीरमा चाहिँ भाइरसको लोड चाहिँ कम छ। अथवा सजिलो भाषामा बुझ्नु पर्दाखेरि हाम्रो यो आरटीपीसीआर गर्ने मेसिनलाई भाइरसको लोड पत्ता लगाउन चाहिँ समय लाग्यो। अब के हुन्छ भने चाहिँ जहाँ चाहिँ धेरै भाइरस हुन्छ त्यहाँ चाहिँ छिटो पत्ता लाग्ने भयो, जहाँ चाहिँ भाइरसको लोड कम हुन्छ धेरै हुन्छ त्यहाँ चाहिँ पत्ता लगाउन टाइम कम, अनि कम भएको ठाउँमा चाहिँ पत्ता लगाउन टाइम धेरै भयो। त्यही भएर चाहिँ यो चाहिँ जहाँ चाहिँ सिटी भ्यालु चाहिँ थोरै भयो भनेको मतलब भाइरसको लोड बढी, अनि सिटी भ्यालु बढ्दै गएपछि के हुन्छ भने हाम्रो उसलाई चाहिँ समय लाग्यो, यो टाइम लाग्यो, अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ भाइरसको लोड चाहिँ कम भयो। अनि कतिको अब बुझाइ के छ भनेपछि यो सिटी भ्यालु अथवा यो रिजल्ट चाहिँ मार्क्स चाहिँ कम आयो भनेपछि हामी चाहिँ अस्पताल गइहाल्नुपर्छ कि अब हामीलाई डर लाग्यो खत्तम हुने भयो कि भन्ने पनि एक किसिमको भएर त्रास छ। तर तपाईँहरूले के बुझ्नुपर्छ भनेपछि यो सिटी भ्यालुले चाहिँ बिरामीलाई चाहिँ चिकित्सक सिरियसनेस ल्याउने अथवा अस्पताल जानुपर्ने नजानुपर्ने भन्ने कुरा चाहिँ छुट्याउँदैन। खालि यसले चाहिँ के हामी डाक्टरलाई उपचार गर्ने डाक्टरलाई के चाहिँ भन्न गर्छ, हामीलाई आइडिया दिन्छ भनेपछि यो सिटी भ्यालु चाहिँ लो छ भने चाहिँ भाइरल लोड कम छ। त्यही भएर यसलाई चाहिँ हामीले अलिक बढी होसियार दिनुपर्छ। अनि अर्को कुरा के छ भनेपछि यो सिटी भ्यालु कम भयो भने चाहिँ बिरामीलाई चाहिँ धेरै लक्षणहरू देखा पर्ने, बिरामीलाई गाह्रो अप्ठ्यारो हुने, अथवा सिटी भ्यालु धेरै भयो भने चाहिँ बिरामीलाई कम लक्षण देखा पर्ने, त्यो पनि कुरो ठिक होइन। त्यसमा चाहिँ के छ भने चाहिँ मान्छेको इम्युनिटी पावर कति छ, त्यो इम्युनिटी पावरमा भर पर्छ। अब इम्युनिटी पावर चाहिँ विक छ, जस्तै फर इक्जाम्पल तपाईँलाई चाहिँ डायबिटिज छ, प्रेसर छ, थाइरोइड छ, अथवा डायबिटिज प्रेसर थाइरोइड भएर पनि यी रोगहरू कन्ट्रोल छैनन्, त्यस्तो बेलामा चाहिँ तपाईँको सिटी भ्यालु धेरै भए पनि त्यसले चाहिँ तपाईँलाई लङ टर्ममा असर गर्न सक्छ। तर यदि तपाईँको चाहिँ सिटी भ्यालु कम छ, तपाईँको सबै डायबिटिज प्रेसर हाइपरटेन्सन भएर पनि यिनीहरू सबै कन्ट्रोलमा छन् भनेपछि पनि केही पनि लक्षण नदेखिन सक्छ है। त्यही भएर अब हामीले चाहिँ मैले भने जस्तै सिटी भ्यालु भनेको थ्रेसोल्ड पत्ता लगाउने हो, यसमा चाहिँ भाइरसको सङ्क्रमणको मापन मात्रै पत्ता लगाउने हो। अब यसले मैले अघि नै भने जस्तै यो अब कति टाइमिङको कुरा आउँछ होइन। अब जति छिटो पत्ता लाग्यो त्यति चाहिँ धेरै सिटी भ्यालु हुने हो, जति ढिलो पत्ता लाग्यो त्यो सिटी भ्यालु चाहिँ बढ्दै जान्छ। अब यो सिटी भ्यालु र कोरोनाको सङ्क्रमितको बिच सम्बन्ध कस्तो छ त होइन। सिटी भ्यालु कम भएको व्यक्तिमा भाइरस सक्रिय हुने भएकोले सङ्क्रमण छिटो फैलिने कुरा सत्य हो, तर सिटी भ्यालु कम भएको छ भन्दैमा सङ्क्रमित आत्तिनुपर्ने वा अस्पताल गइहाल्नुपर्ने भने होइन, किनकि यो चाहिँ व्यक्तिको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतासँग सम्बन्धित विषय हो। त्यही भएर कुनै एक व्यक्तिको रोगसँग लड्ने प्रतिरोधात्मक बलियो छ भनेपछि भाइरससँग लड्ने क्षमता पनि धेरै हुन्छ। त्यही भएर सिटी भ्यालु चाहिँ कम भएर पनि उसको चाहिँ अवस्था सामान्य हुनसक्छ। तर कसैको चाहिँ अघि मैले भने जस्तै डायबिटिज प्रेसर कन्ट्रोल भएको छैन, सिटी भ्यालु धेरै छ भने पनि उसलाई चाहिँ गम्भीर सङ्क्रमण हुनसक्छ। यो कुरामा ध्यान दिनुपर्छ। अब हामीले त अब सिटी भ्यालुको कुरा त गऱ्यौँ हामीले होइन, कम र धेरैको के हो भन्ने कुरा। अब कहिले चाहिँ हामी चाहिँ अस्पताल जाने त, कहिले अस्पताल जाने कहिले अस्पताल नजाने। अब यदि तपाईँहरू बुढाबुढी हुनुहुन्छ, तपाईँको घरमा चाहिँ तपाईँलाई हेल्प गर्ने कोही पनि छैन, अथवा छोराछोरी सबै अमेरिका बेलायत विदेशमा हुनुहुन्छ, तपाईँहरू मात्रै हुनुहुन्छ भने तपाईँहरू चाहिँ अस्पताल जाने। अर्को कुरा तपाईँको चाहिँ ज्वरो चाहिँ 101 डिग्री त्योभन्दा बढी आयो, जुन चाहिँ तपाईँले 2-3 दिनसम्म सिटामल खाएर अथवा औषधि खाएर कन्ट्रोल भएन, आइरहेछ भने पनि तपाईँहरूले चाहिँ तुरन्त डाक्टरको परामर्श लिनु पर्यो। त्यसै गरी लगातार छाती दुख्ने, शरीरमा अक्सिजनको मात्रा कम हुने, त्यस्तो अप्ठ्यारो महसुस भएको छ भने पनि तपाईँहरूले के गर्नु पर्यो, अस्पताल जाने। अथवा कहिलेकाहीँ चाहिँ तपाईँलाई बोल्दा बोल्दै चाहिँ सास फेर्न गाह्रो हुने, अलि लामो समयसम्म बोल्न नसक्ने, त्यस्तो भयो भने पनि तपाईँहरू चाहिँ अस्पताल जान आवश्यक छ। अहिलेको इस्यु के छ भनेपछि हामीलाई चाहिँ अब थाहा भयो मेरो चाहिँ अब अक्सिजनको मात्रा पनि घटिरहेछ, मेरो घरमा पनि कोही पनि छैन, तर हामी चाहिँ अस्पताल जान खोज्छौँ, अस्पतालमा बेड खाली छैन।
अथवा काहीँ पनि खाली छैन भन्छन्, बेड खाली छैन, आइसियु खाली छैन, यस्तो बेलामा के गर्ने त? अब हुन त मैले अब यो चाहिँ पब्लिकली भन्न त नमिल्ने हो, तर पनि अब अहिले यस्तो चाहिँ विश्वव्यापी महामारीको बेलामा चाहिँ कुनै कुनै कुरामा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ कम्फोर्ट जोनभन्दा बाहिर आउनुपर्छ, भनेको हाम्रो जुन नियम कानुन इथिक्सभन्दा अलिकति बाहिर आउनुपर्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति म चाहिँ सल्लाह दिन्छु के गर्ने। अब फर इक्जाम्पल तपाईँहरू घर जान सक्नु भएन अथवा घर जान मिलेन, त्यस्तो बेलामा तपाईँले के गर्नु पर्यो भनेपछि अस्पतालको बारेमा पनि खोज्दै गर्नु पर्यो, आफ्नो चिनेको मान्छेलाई कहाँ बेड खाली छ के छ भन्ने कुरा खोज्ने। अर्को कुरा चाहिँ तपाईँले चाहिँ के गर्ने भनेपछि एउटा स्टेरोइड भन्ने औषधि छ, त्यो औषधि चाहिँ तपाईँले चाहिँ खान सुरु गर्ने। तर याद राख्नुहोस् यो स्टेरोइड कहिले सुरु गर्ने, जब चाहिँ तपाईँको चाहिँ अक्सिजनको मात्रा चाहिँ 93बाट तल आउँदै गयो होइन। हाम्रो त 96 97 हुन्छ, अब घट्दै गयो 93 92 91 यस्तो तलमाथि हुन लाग्यो, 88 यस्तो आउन लाग्यो भने तपाईँले खान सुरु गर्ने। अब अर्को कुरा के छ भनेपछि तपाईँले चाहिँ त्यो जुन अक्सिजन स्याचुरेसनले अक्सिजन आफ्नो हुन्छ नि, कसै कसै राख्दा बित्तिकै नगर्ने। फेरि कहिलेकाहीँ फेरि हामी चाहिँ बाथरुम गएको हुन्छौँ अथवा खाना खाइरहेको हुन्छौँ, त्यस्तो बेलामा चाहिँ तपाईँले तुरुन्त चाहिँ आएर नापिहाल्यो भने कम देखाउँछ। त्यही भएर त्यो बाथरुमबाट गएर खाना खाएर आएको 1-2 मिनट बसेर अनि बल्ल जाँच्ने। जाँच्दा पनि कति बेर जाँच्ने भनेको एटलिस्ट तपाईँको चाहिँ 30 सेकेन्डदेखि 1 मिनटसम्म चाहिँ तपाईँको चाहिँ हातमा हुनुपर्छ। त्यसपछि आएको लेभललाई चाहिँ तपाईँले चाहिँ के मान्नु पर्यो भने चाहिँ यो चाहिँ मेरो चाहिँ अक्सिजन स्याचुरेसन हो भनेर बुझ्नु पर्यो। अब स्टेरोइड त खाने भन्ने कुरा गऱ्यौँ, अब हामीले कति खाने के खाने होइन। अब सबभन्दा पहिला चाहिँ हामीले कतिले किन्न पाउने मिथाइल प्रिडनिसोलोन नाममा आउँछ, त्यो चाहिँ 32 mg अथवा 16 mg को 2टा चक्की अथवा 8 mg को 4वटा चक्की दिनको एकपटक खाने, स्पेसली बिहान। अब मिथाइल प्रिडनिसोलोन पाएन भनेपछि ट्याब्लेट डेक्सामेथासोन भन्ने हुन्छ 6 mg अथवा यो चाहिँ किन्न चाहिँ 0.5 mg को चक्कीमा आउँछ, यो चाहिँ 12वटा चक्की चाहिँ दिनको एकपटक तपाईँले खानु पर्यो। त्यसै गरेर यो पनि डेक्सामेथासोन पनि पाइएन भनेपछि प्रिडनिसोलोन भन्ने चाहिँ 40 mg को दिनको एकपटक खानापछि खाने। तर हामीले के ध्यान दिनुपर्छ, यो स्टेरोइडहरूले चाहिँ सुगर बढाउँछ। त्यही भएर यदि तपाईँहरूको चाहिँ डायबिटिज भएको छ, सुगर बढाउने औषधि खाइराख्नु भएको छ भनेपछि यो बेला चाहिँ तपाईँको सुगरको मात्रा बढ्न सक्छ। र बढ्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ सुगरको जाँच गराएर डाक्टरलाई फोन पनि गर्ने। त्यो बाहेक तपाईँले अर्को कुरा के पनि गर्ने भनेपछि अब यसले चाहिँ तपाईँको सुगरको मात्रा बढाउँछ। त्यही भएर चाहिँ सुगरको डोज पनि तपाईँहरूले चाहिँ बढाउन आवश्यक देखिन्छ र बढाउनु पनि पर्छ। कसै कसैले चाहिँ फेरि इन्सुलिन पनि लिने आवश्यकता देखिन सक्छ, त्यो देखियो भने पनि नातिने मजाले लिने। तर यो औषधि खाँदा खाँदै पनि तपाईँहरूले चाहिँ अस्पतालको बेड खोज्न चाहिँ नछोड्ने। जबसम्म चाहिँ अस्पतालको बेड भेटिँदैन तबसम्म चाहिँ तपाईँले खोजिराख्ने र साथसाथै यो औषधि पनि कन्टिन्यू गर्ने। अब हामी सबैले एउटा बुझिरहेको कुरा चाहिँ अहिले चाहिँ के छ मिडियामा के आइरहेको छ भनेपछि अक्सिजन चाहिँ छँदै छैन, अक्सिजन पाउँदैन, के गर्ने होला अक्सिजन है। अब अक्सिजनको चाहिँ के कुरा बुझ्नुपर्छ भनेपछि हामीले चाहिँ अक्सिजन चाहिँ हामीले चाहिँ यदि हाम्रो स्याचुरेसन भनेको शरीरमा अक्सिजनको मात्रा 90भन्दा तल भयो भने हामीले अक्सिजन दिन सुरु गर्ने। अनि अक्सिजन दिइसकेपछि अब हाम्रो मात्रा कति हुनु पर्यो भनेपछि 90। अक्सिजन दिँदा बित्तिकै 96 पुग्नु पर्दैन। कहिलेकाहीँ हामी के हुन्छ भने अक्सिजन दिन्छौँ 90 91 मात्र आउँछ, मेरो त 96सम्म थियो, किन यति आएन होला भन्ने कन्फ्युजन हुनसक्छ। तर हामीले अक्सिजन दिएको बिरामीको चाहिँ हाम्रो टार्गेट के हुन्छ, 90 अथवा 90भन्दा माथि अक्सिजन भयो भनेपछि यो चाहिँ ठिक छ उहाँलाई भनिन्छ। अर्को कुरा के छ भनेपछि अक्सिजन चाहिँ 3टा किसिमले हामीले चाहिँ अर्को कुरा के छ भनेपछि हामीले अक्सिजन चाहिँ 3टा तरिकाले दिन्छौँ। एउटा चाहिँ हामीले चाहिँ नेसल क्यानुला भन्छौँ, त्यो नाकमा 2टा नाकको त्यो हाम्रो उसबाट राखेर दिन्छौँ। त्यो चाहिँ तपाईँहरू चाहिँ के छ भनेपछि अरुण दाइको म्युट भयो, अरुण दाइको
अरुण डाक्टर साहब हजुरको म्युट भएको छ है। अरुण डाक्टर साहबको एमा म्युट अरुण सर अरुण डाक्टरको म्युट भयो। अरू सबैजनालाई पनि म्युट गरिदिन्छु त अरूलाई म्युट गरिदिन्छु सरको मात्र अनम्युट गरेर अरू डिस्टर्ब आयो साउन्ड। अहिले ठिक छ अहिले अनम्युट गरिसकेको छु मैले उहाँको। मेरो भयो हजुर हजुर भइसक्यो सर। डाक्टरलाई अनम्युट गरेर अरू सबैजनालाई म्युट गर्नु त अरूको साउन्ड डिस्टर्ब आयो। हामी आकाशमा पुगेका थियौँ यहीँ थियौँ है। हेलो यस सर यहीँ थिएँ होइन यहाँदेखि सुनेर होइन। हजुर हजुर हजुर। अब हामीले चाहिँ अहिले चाहिँ के हल्ला सुनिरहेको छ अक्सिजन नै छैन अब मार्केटमा। अक्सिजन कति दिने के गर्ने भन्ने कुरा चिन्ता हुन्छ नि हामीलाई। अब हामीले के बुझ्नुपर्छ भनेपछि जब हामीले अक्सिजन आवश्यकता पर्छ हामीले अक्सिजन दिइसकेपछि चाहिँ हाम्रो अक्सिजनको मात्रा चाहिँ 90-91 भयो भने त्यसलाई चाहिँ नर्मल भन्छौँ। तर हामीले चाहिँ सेचुरेसन नाप्दाखेरि चाहिँ हाम्रो चाहिँ 93 भन्दा माथि हुनु पर्यो होइन। त्योभन्दा कम भएर हामीले अक्सिजन दिन सुरु गऱ्यौँ 90 भन्दा माथि छ भने त्यसलाई चाहिँ नर्मल भन्छौँ एउटा। अनि अर्को कुरा चाहिँ हामीले अक्सिजन चाहिँ 3 तरिकाले दिन्छौँ। कति बिरामी सोच्छ मलाई किन यो नेसल क्यानुलाबाट दिएको, उसलाई किन मास लगाएको, किन उसलाई यतितिर दिएको भन्ने कुरा चाहिँ हामीले कसरी गर्नुपर्छ। यदि चाहिँ तपाईँहरूलाई चाहिँ अक्सिजन 5 लिटरभन्दा कम चाहिन्छ भनेपछि हामीले नेसल क्यानुला भन्छौँ जुन चाहिँ त्यो नाकको पलबाट राखेर मिल्ने। त्यसलाई 5 लिटरभन्दा बढी अक्सिजन चाहियो भनेपछि हामीले चाहिँ फेस मास्कमा जुन यो चित्रमा देखाए जस्तै फेस मास्कबाट दिन्छौँ हामीले। अब 5 देखि 10 सम्म चाहिँ फेस मास्कले, त्योभन्दा बढी चाहियो भने हामी चाहिँ फेरि रिजर्भरमा दिन्छौँ। त्यो भनेको ठुलो हाम्रो ब्यालुन जस्तोमा दिन्छौँ। अनि यो चाहिँ हामीले चाहिँ सेचुरेसन चाहिँ प्रत्येक 1-1 घन्टामा चाहिँ हामीले चाहिँ सेचुरेसन हेर्नुपर्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि हामी चाहिँ खाना खानु पर्यो, शौचालय जाँदाखेरि चाहिँ यो हामी चाहिँ बन्द गरेर जाने। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ अक्सिजन दिँदै पनि अक्सिजनको मात्रा नर्मलमा आउँदैन। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ एउटा नेचुरल टेक्निक छ, त्यो चाहिँ हाम्रो जुन घोप्टो परेर सुत्ने। कसरी घोप्टो परेर सुत्ने भनेपछि फर इक्जाम्पल तपाईँहरू चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ, अब अक्सिजन छैन भनेपछि इमर्जेन्सीको बेडमा चाहिँ तकिया यसरी राखिदिएर पेटको तल राखिदिएर यसरी पनि सुत्न सकिन्छ एउटा। अर्को चाहिँ तपाईँले के गर्न सकिन्छ भने अब तपाईँहरूलाई अक्सिजन लगाइरहेको अक्सिजनको मात्रा बढिरहेको छ भने यो तरिकाले पनि सुत्न सकिन्छ। लेफ्ट ल्याटरल पोजिसन भन्छौँ हामीले, बायाँतिर कोटो फर्केर सुत्ने। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरू चाहिँ घर बाटोमै अथवा त्यस्तोमा इमर्जेन्सीमा त्यस्तो पऱ्यो भने यसरी पनि सुत्दा यो तरिकाले सुत्दाखेरि चाहिँ अक्सिजनको मात्रा चाहिँ बढ्ने अथवा हाम्रो शरीरलाई चाहिँ अक्सिजन सास लिन चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ अहिलेको अनुसन्धान र इभन रियल केसमा चाहिँ हामीले यस्तो देखिरहेछौँ। अब कहिलेकाहीँ चाहिँ फेरि के छ हाम्रो भ्रम भनेपछि कपुर, ल्वाङ, ज्वानो, निलगिरीको तेल अथवा मलमलको सुतीको कपडामा पोको पारेर बेला बेलामा सुँग्यो भने शरीरमा अक्सिजनको मात्रा बढ्छ अरे होइन। मैले त यहाँ सुनेको अथवा यसले भनेको रे, मैले यस्तो युट्युबमा हेरेको भन्ने कुराहरू चाहिँ हामीले कति सुनिरहेको हुन्छौँ नि हाम्रो समाजमा। यस्ता हल्लाको पछि हामी लाग्दा पनि नलागौँ, यस्तो हल्ला हामीले पनि फिजाउनु हुँदैन। र यस्तो अहिले महामारीको समयमा हामी सबैजना एकदमै चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। रेस्पोन्सिबल मात्रै होइन, हामी अकाउन्टेबल पनि हुनुपर्छ। किनकि तपाईँलाई पत्याउने, तपाईँको कुरा मान्ने धेरै मान्छे हुन्छन्। तपाईँको एउटा गलत सूचनाले धेरै मान्छेको जीवन चाहिँ तलमाथि हुन सक्छ। त्यही भएर यसमा एकदमै रेस्पोन्सिबल भएर एकदमै अकाउन्टेबल भएर चाहिँ सरसल्लाह र सूचना दिउँ। र कुनै पनि सूचना दिनुभन्दा पहिला चाहिँ त्यसको आधिकारिकतालाई पुष्टि गरेर मात्रै हामीले चाहिँ त्यस्तो सूचनाहरूलाई चाहिँ एकअर्कामा लम्ब्याउँ अथवा पठाउँ। अब यो त कुरा भयो। अब हामीले के बुझ्यौँ भनेपछि कोरोनाको के रहेछ, कहिलेदेखि आयो, के छ स्ट्याटस, अब कोरोना लागिसकेपछि के गर्ने, अनि अक्सिजन दिने कि नदिने अथवा कहिले अस्पताल जाने। अब यति भइसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भनेपछि यो सबै कुरा ब्यालेन्स भइसकेपछि हामीले चाहिँ कोरोनाको खोप लाउने है। कोरोनाको अथवा कोभिडको चाहिँ बस्नको लागि चाहिँ खोपको विकल्प छैन। र यही तपाईँहरूको अब तपाईँहरू पनि यस तपाईँहरूको ग्रुपमा पनि कोही चाहिँ यो जुन डिसिजन मेकिङ अथवा जुन यो सिस्टम बनाउने ठाउँमा हुनुहुन्छ भनेपछि तपाईँहरूलाई मेरो नम्र निवेदन के छ भनेपछि तपाईँहरूले गरेर यदि कुनै डिसिजन अथवा कुनै
कुराहरू परिवर्तन गर्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ भनेपछि कृपया भ्याक्सिन चाहिँ सबै नेपाली जनताले चाहिँ पाउने गरेर कसरी हो त्यसमा चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रको नेताहरूलाई अथवा सम्बन्धित मान्छेलाई चाहिँ गजगजाउनु पर्यो र जति सकिन्छ चाँडो हामी सबैले चाहिँ भ्याक्सिन लाउनु पर्यो। किनकि अहिले भ्याक्सिन लगभग सबैले लगाइसकेको देश भनेको दुईवटा देश, एउटा इजरायल र अर्को चाहिँ अमेरिका। हेर्नु त, इजरायल र अमेरिकामा त यो मास बिदा हिँड्न लागिसके मान्छेहरू है। त्यही भएर अब हामीले पनि हाम्रो गभर्मेन्टलाई घचघचाएर सबैले चाहिँ भ्याक्सिन लाउँ अनि चाहिँ त्यसपछि हामी चाहिँ पनि मास्क नलाएर हिँड्ने बनाउँ। अब यो कोरोनाको खोप कतिको प्रभावकारिता छ हामी पनि कुरा सुन्छौँ नि। कसैले चाहिँ भन्छ चाइनाको राम्रो, कसैले भन्छ इन्डियाको राम्रो, कसैले भन्छ अमेरिकाको राम्रो। के भन्दा अमेरिकाको हामीसँग छैन, के हो कसो हो। तर हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि यी सबै भ्याक्सिनमा चाहिँ एकरूपता चाहिँ छैन है। अब हाम्रो नेपालमा आइरहेको चाहिँ दुईवटा भ्याक्सिन हो। एउटा चाहिँ भारतमा बनेको भ्याक्सिन जसलाई चाहिँ हामी कोभिसिल्ड भन्छौँ, त्यसको चाहिँ प्रभावकारिता चाहिँ 78% भएको चाहिँ अहिलेसम्म चाहिँ अनुसन्धानले देखाएको छ। त्यस्तै चीनमा विकास भएको चाहिँ जुन भ्याक्सिन छ अहिले जुन हामीले चाहिँ अब भोलि पर्सिदेखि लगाउन सुरु गरेर छौँ, त्यसको चाहिँ प्रभावकारिता चाहिँ 60 देखि 86% पाइएको छ। तर जुन भ्याक्सिन हामीले लाउन पाएनौँ अथवा जुन भ्याक्सिन अमेरिका बेलायतमा लगाइरहेछन् त्यो भ्याक्सिनको प्रभावकारिता के छ त त्यो पनि त बुझ्नु जरुरी छ नि हामीले। अथवा हाम्रो नेपाल सरकारले किन त्यो भ्याक्सिनहरू लाउन सकिरहेको छैन, के छ त्यसमा चाहिँ समस्या, कि अथवा हामीले चाहिँ यो जुन न्युजमा सुनिराखेको कुराहरू भ्रष्टाचार त्यस्ता रिमोरल मात्रै हुन् कि यसमा म चाहिँ यो भ्याक्सिन जति हामीले उपलब्ध गराएको छ त्यसको लागि पनि म हाम्रो सरकारलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। किन धन्यवाद भन्न चाहन्छु भनेपछि अब यो अमेरिकामा युज हुने भ्याक्सिनको नाम चाहिँ फाइजर र मोडर्ना है। यिनीहरूको चाहिँ भ्याक्सिन पनि 2 डोज लाउनुपर्छ। यिनीहरूको प्रभावकारिता चाहिँ 95 र 94% छ भनेर भन्छ। तर यसलाई चाहिँ राख्नको लागि चाहिँ हामीलाई चाहिँ -70 डिग्री सेन्टिग्रेडदेखि -20 डिग्री सेन्टिग्रेड चाहिन्छ। अनि यसको चाहिँ दुईवटा भ्याक्सिनको डोजको चाहिँ पैसा कति पर्दो रहेछ, $20 भनेको लगभग 2500 पर्यो। त्यसै गरेर मोडर्नाको पनि चाहिँ कति पर्यो, लगभग 3500 जति पर्यो। अनि हामीले युज गरेर आएको चाहिँ जुन चाहिँ अक्सफोर्ड एस्ट्राजेनेका थियो नि इन्डियाको भ्याक्सिन, त्यसलाई चाहिँ 62 देखि 90% प्रभावकारिता भनेको छ। त्यसलाई हेर्नु त राख्न पनि कति सजिलो छ। हाम्रो सामान्य घरकै फ्रिजमा राख्न मिल्दो रहेछ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा। अनि यसको प्राइस पनि एकदमै कम छ, जम्मा $3 भनेको 30 रुपियाँदेखि 33 रुपियाँ लाग्दो रहेछ। त्यस्तै रसियाको जुन स्पुटनिक भी भन्ने छ त्यो पनि चाहिँ 2 डोजै लाउनुपर्छ। त्यसको प्रभावकारिता पनि 92% छ। त्यसलाई पनि भण्डार गर्नको लागि 2 देखि 8 डिग्री सेन्टिग्रेडको फ्रिजमा राख्दा हुन्छ। अनि अर्को जुन हामीले जुन अब अहिले आइरहेको जुन चाइनाको छ साइनोफार्म भन्ने, त्यो पनि 60 देखि 86% रहेछ। अनि त्यसलाई पनि नर्मल हाम्रो फ्रिजमा राख्दाखेरि हुन्छ। त्यसको प्राइस पनि 13% रहेछ। यो यस्तो हेर्दाखेरि चाहिँ हाम्रो सरकारले पनि कम चाहिँ गरेर रहेछ, राम्रै भइरहेछ। त्यही भएर हामीले लगाइरहेको भ्याक्सिन पनि राम्रै छ र भ्याक्सिनप्रति कुनै शङ्का उपशङ्का नगरेर कृपया जहिले तपाईँहरूको पालो पर्छ भ्याक्सिन लगाइहाल्नु होला। अब भ्याक्सिन त लायौँ, भ्याक्सिन लगाइसकेपछि हामीलाई के समस्याहरू आउन सक्छ होइन। कतिले त के भन्छन्, यो भ्याक्सिनले गर्दाखेरि भ्याक्सिन लागेमा मान्छे मर्दो रहेछ, नलाऊ भ्याक्सिन, यो भ्याक्सिन लाग्छ अरे, यो भ्याक्सिन लगाइसकेको मान्छे मर्छ अरे, के हल्लाहरू फिरिन्छ नि होइन बजारमा, कोही पनि नसुन्ने। भ्याक्सिन लगाएपछि हुने साइन्टिफिक एभिडेन्स के हो भनेपछि तपाईँलाई चाहिँ सुलाएको ठाउँमा दुख्न सक्छ, सुनिन सक्छ, रातो हुन सक्छ, अथवा भ्याक्सिन लगाइसकेपछि थकाइ लाग्न सक्छ, अल्छी महसुस हुनसक्छ, केही समय कसैलाई ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ, अथवा एक दुईजनालाई बान्ता लाउन सक्छ, अथवा वाकवाकी आउन सक्छ, कसैको चाहिँ मांसपेशीहरू दुख्न सक्छ, हड्डी जोड्नेहरू दुख्न सक्छ, अथवा कसैलाई रुगाहरू लाग्न सक्छ। तर हामीले के बुझ्नुपर्छ भने चाहिँ यी सबै चाहिँ अस्थायी हो। यो चाहिँ 1-2 दिनपछि आफै जान्छ है। कसैलाई 1-2जनालाई चाहिँ अलिक गाह्रो अप्ठ्यारो हुनसक्छ, तर त्यो पनि अस्थायी हो। त्यसको पनि निर्मूलीकरण चाहिँ हुन्छ। अब कस्तो अवस्थामा भ्याक्सिन लाउने, कस्तो अवस्थामा भ्याक्सिन नलाउने भन्ने कुरा छ है। तपाईँहरूले यदि डायबिटिजको लागि लामो समयसम्म औषधि खाइराख्नु भएको छ, प्रेसरको लागि लामो समयसम्म औषधि खाइराख्नु भएको छ, त्यसै गरी क्यान्सरका बिरामीहरूले कुनै औषधि खाइराख्नु भएको छ लामो समयदेखि, थाइरोइडको बिरामीहरूले औषधि खाइराख्नु भएको छ भने तपाईँहरू सब भ्याक्सिन लाउन मिल्छ है त। त्यही भएर चाहिँ डायबिटिज भएको, प्रेसर भएको, औषधि खाइरहेको सब बिरामीले भ्याक्सिन लाउने। डायलाइसिस गरेको बिरामीले पनि डायलाइसिस गरेको दिनमा भ्याक्सिन नलाउने, तर अघि पछि 2-3 दिन अगाडि 2 दिन बाढी लाउन मिल्यो।
अब कुरो के छ भनेपछि अहिले समस्या चाहिँ हाम्रो चाहिँ यो पहिलो मात्रामा मैले यो कोभिडसिल्ड लाएँ अथवा पहिलोचोटि मैले यो भ्याक्सिन लाएँ। अब मैले कोभिडसिल्ड लाउनेले यो चाइनिज लाउन मिल्छ कि मिल्दैन भ्याक्सिन अथवा भ्याक्सिन लाउनेले चाहिँ कोभिडसिल्ड लाउन मिल्छ कि मिल्दैन। अब यसको चाहिँ अहिलेसम्म हामीसँग एकदमै स्ट्रङ एभिडेन्स चाहिँ छैन। तर हामी सबैले विश्वास गर्ने नेपाल सरकार अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको डेटा अनुसार उनीहरूको एडभाइस सल्लाह चाहिँ के हो भनेपछि यदि तपाईँले पहिलोचोटि कोभिसिल्ड लाउनु भएको छ भने दोस्रोचोटि पनि कोभिसिल्डै लाउनु होला। यदि तपाईँले पहिलोचोटि भ्याक्सिन लाउनु भएको छ भने सेकेन्डचोटि पनि भ्याक्सिनै लाउने। अब यो कसले लाउने 18 वर्षदेखि माथि सबैले लाउन मिल्छ है। तर तपाईँहरूले चाहिँ यो भ्याक्सिन लाउने ठाउँमा भिडभाड हुने ठाउँमा पनि तपाईँ जाँदाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्ड जस्तै मास्क लाउने, एकअर्कालाई नछुने, भिडभाड नगर्ने होइन, अनि हातहरू चाहिँ हात साबुनले मिची धोएर चाहिँ मात्रै सफा भएर भ्याक्सिन लाउने ठाउँमा जाने। अब कति कुराहरू आउँछ, मैले अस्ति भर्खर भ्याक्सिन लाएको थिएँ अथवा आज चाहिँ मलाई चाहिँ कोभिड पोजिटिभ आयो, अब मैले दोस्रो डोज कहिले लाउने होइन, अथवा म चाहिँ अस्ति कोभिड पोजिटिभ भएको थिएँ मलाई चाहिँ प्लाज्मा थेरापी दियो, अब मैले भ्याक्सिनको डोज लाउन मिल्छ कि मिल्दैन। अब यी कुराहरू छन्। अब यसमा चाहिँ के कुरा छ भनेपछि यदि चाहिँ तपाईँलाई चाहिँ कोभिड पोजिटिभ भयो, तपाईँले पहिलो डोज लगाइसक्नु भएको छ, आज तपाईँलाई पोजिटिभ आयो भनेपछि आजको कुन दिन तपाईँलाई नेगेटिभ आउँछ, त्यो नेगेटिभ आएको दिनदेखि 1 महिनापछि चाहिँ तपाईँलाई चाहिँ अर्को डोजको भ्याक्सिन लाउन मिल्छ है। तर जसले चाहिँ मोनोक्लोनल एन्टिबडीहरू लाउनु भएको छ, जस्तै यो चाहिँ नेपालमा अहिले दिने चलन छैन, अमेरिकाहरूमा जो दिएछन् तिनीहरूले चाहिँ 3 महिनापछि लाउन हुन्छ भन्छ। जस्तै अब तपाईँको चाहिँ सेकेन्ड डोज लाउने पालो चाहिँ पर्सि छ अरे, अनि आज तपाईँलाई पोजिटिभ आयो भनेपछि तपाईँहरूले चाहिँ के कुरा गर्नु पर्यो भनेपछि अहिले चाहिँ यो डोज भ्याक्सिन नलाउने। तपाईँहरूको पक्षमा पनि के हुन्छ, तपाईँहरूले चाहिँ पहिले चाहिँ यो कोभिडबाट सङ्क्रमणबाट मुक्त हुनुहोस्। त्यो मुक्त भएको दिनबाट तपाईँ चाहिँ 1 महिनापछि चाहिँ फेरि चाहिँ दोस्रो डोजको भ्याक्सिन लिने है त। अनि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब मलाई भर्खरै कोभिड लागेको छ, मैले रगतदान गर्नु पर्यो, दिने कि नदिने। अब के भन्छ भनेपछि कोभिड लागेको मान्छेलाई चाहिँ नेगेटिभ आएको 14 दिनपछि रक्तदान दिन सकिन्छ। स्तनपान गराउने महिलाहरूले पनि खोप लिन सकिन्छ है। त्यसै गरी क्यान्सर, डायबिटिज, प्रेसर भएको सबै मान्छेहरूले चाहिँ खोप लाउने। अब तपाईँहरूलाई सल्लाह र सुझावहरू चाहिँ अब यी सबै टेक्निकल कुराहरू, अब यसमा डिटेल कुरा चाहिँ हाम्रो महेन्द्र सरले भनेको, तर पनि बेसिक कुराहरू हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भनेपछि हामीले सामाजिक दूरीको अनुसरण गर्नै पर्छ। सकेसम्म कोभिड बेलासम्म तपाईँ चाहिँ घरभित्रै बस्नु होला। 2 नम्बरमा चाहिँ यदि तपाईँलाई चाहिँ कोभिडको चाहिँ लक्षणहरू देखियो भनेपछि सकभर आफै गएर PCR गर्ने, सकिँदैन भनेपछि नजिकको डाक्टर अथवा स्थानीय स्वास्थ्य अधिकारीहरूलाई चाहिँ सल्लाह गर्ने अथवा उहाँहरूसँग खबर गरेर परामर्श गर्नै पर्यो। अनि जहिले पनि तपाईँहरूले चाहिँ साबुन र पानीले जे छोए पनि जता गए पनि मिची हात धुनुहोस् है। अनि हाम्रो सरकारले जहिले पनि अब अहिले यो के अरे फोनमा भन्ने सबै जति पनि जनस्वास्थ्यको नियमहरू छन् त्यो चाहिँ पालना गर्नै पर्छ तपाईँहरूले। अनि अर्को सम्बन्धित धेरै मान्छेले सोध्ने प्रश्न के हो भनेपछि यस्तो कोभिड लागेको बेलामा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यो कोभिडसँग लड्ने इम्युनिटी पावर अथवा रोग प्रतिरोधक कसरी बढाउने अथवा के गर्ने भन्ने कुरा पनि धेरै हुन्छ। मैले के औषधि खाने, भिटामिन सी खाने कि जिङ्क खाने कि डी खाने कि यो एन्टिबायोटिक खाने रे, यो औषधि खायो भने गुर्जो खाने कि के खाने, यो खाएपछि हाम्रो रोग प्रतिरोधक क्षमता बढ्छ भन्छन्। यो सबै कुराहरूमा चाहिँ कुनै पनि वैज्ञानिक आधार छैनन्। त्यही भएर यसको पछि नलाग्ने। तपाईँहरूले चाहिँ रोग प्रतिरोधक क्षमता अथवा इम्युनिटी पावर बढाउनको लागि गर्न मिल्ने चाहिँ नेचुरल जो हामी सबैले गर्न मिल्ने कुराहरू चाहिँ 1 नम्बरमा चाहिँ तपाईँहरूको चाहिँ सुत्न एकदमै जरुरी छ। अहिले स्ट्रेसले मान्छे सुत्दैनन्, न्युजहरू हेऱ्यो सबै यो गयो उ गयो भन्ने हुन्छ। तपाईँ जसले पनि दिनमा चाहिँ 6 देखि 8 घन्टा कम्तीमा चाहिँ सुत्नै पर्छ हाम्रो चाहिँ यसको लागि, के अरे यो इम्युनिटी पावर बढाउनको लागि। अर्को कुरा चाहिँ हामीले घरमै बसेर कसरत, योगा, एरोबिक एक्सर्साइज, जगिङ, अनि जति पनि हाम्रो जुन सासहरू लिने फाल्ने यो सबै चाहिँ घरमै बसेर गर्ने। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने चाहिँ हामीले जहिले पनि सकारात्मक सोच बढाउने।
हामीले चाहिँ राम्रो कुरा सोच्ने, पोजिटिभ थट लिड्स टु पोजिटिभ लाइफ है। त्यही भएर चाहिँ यी तीनटा कुरालाई ध्यान दियो, राम्रो सुत्ने, राम्रोसँग कसरत गर्ने र सोच बनाउने, यति कुरा ध्यान दिन सक्यो भने चाहिँ हामीले चाहिँ इम्युनिटी पावर बढ्छ। यो बाहेक अरू हामीले चाहिँ खानेकुराहरू चाहिँ केही पनि नगर्ने है। अर्को कुरा के छ भनेपछि जाँदा चाहिँ यदि तपाईँलाई ज्वरो आयो, अहिलेको यो समयको सबै ज्वरोलाई चाहिँ तपाईँले कोभिड-19 नै त्यो भनेर नै लिने, सकभर जति छिटो हुन्छ हामीले चाहिँ चेक गर्न गइहाल्ने। अनि अर्को कुरा के छ, अहिलेको हाम्रो वैज्ञानिक आधार के दिएका छन्, जति छिटो बिरामी चाहिँ फर्किरहेछन्, राम्रो भएको छन्। जति ढिलो गयो त्यति बिरामी बचाउन अप्ठ्यारो र गाह्रो हुन्छ। त्यही भएर सबै ज्वरोलाई चाहिँ हामीले चाहिँ कोभिडै मानौँ। अनि महत्त्वपूर्ण कुरा के हो भनेपछि हामी सबैले चाहिँ मास्क लगाउँ है। हामीले के बुझ्नु पर्यो भनेपछि मैले लगाएको मास्कले चाहिँ मेरो छिमेकीलाई, मेरो परिवारलाई सुरक्षित गर्छ र तपाईँले लगाएको मास्कले चाहिँ मलाई र अरू सबैलाई चाहिँ यसले चाहिँ के गर्छ, सुरक्षित गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ मास्क लगाउँ र एकअर्काले चाहिँ हामीले चाहिँ कोरोनालाई चाहिँ अथवा कोभिड-19लाई कसरी जित्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै रेस्पोन्सिबल बनाऊँ। कहिलेकाहीँ चाहिँ के हल्ला पनि सुनिन्छ यो मास्कको बारेमा भनेपछि चाहिँ मास्क लगाउनेले फोक्सोमा अक्सिजनको मात्रा कम हुन्छ अरे, अथवा अक्सिजन कम जान्छ, त्यसपछि झन् फोक्सो कमजोर हुन्छ। फेरि फोक्सो कमजोर भएपछि कोरोना आफै झन् अब त्यतिकै पनि फोक्सोमा लाग्छ, फोक्सो कमजोर भयो भने झन् कोरोना आफै सर्ने, छिटै सर्छ अरे। त्यही भएर मास्क नलाऊ भन्छन् है त। यो चाहिँ एकदमै सरासर झुट हो। यस्तो हल्लाको पछाडि लाग्दै नलागौँ। जहिले पनि हामीले के गर्छौँ, मास्क लगाऊँ र हाम्रो चाहिँ जोखिम चाहिँ घटाउँ। अनि अर्को कुरा हामी सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेपछि अब यो जुन अब हाम्रो महेन्द्र सरले कभर गर्नुहुन्छ, अब अहिले चाहिँ अब हामीलाई रोग लाग्न सँगसँगै पनि मेन्टल प्रेसर पनि भइरहेछ, जुन सबभन्दा ठुलो इस्यु आजको मुख्य टपिक नै यही हो। हाम्रो चाहिँ जुन मानसिक स्वास्थ्य चाहिँ डगमगाएको छ। त्यही भएर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जहिले पनि हामीले यदि दुःखलाई सेयर गर्यो भनेपछि चाहिँ दुःख चाहिँ घट्छ अरे र मायालाई चाहिँ माया चाहिँ बढ्छ। त्यही भएर दुःख र माया भने यस्तो चिज हो जो चाहिँ हामीले सेयर गर्नै पर्छ। त्यही भएर यस्तो बेलामा हामी एकअर्कालाई भेट्न जान नसके पनि फोनमा, भाइबरमा, जुममा, मेसेन्जरमा एकचोटि यसो फोन गरेर के छ कस्तो छ भनेर सरसल्लाह लिने, दुःख बाँड्ने र खुसी बाँड्ने। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद। हेलो हेलो, हजुर सर। मेरो सक्यो। नमस्कार सबैलाई। थ्याङ्क यू सो मच डाक्टर अरुण साई, आफ्नो अमूल्य समय दिएर यो विषम परिस्थितिको बेला यति महत्त्वपूर्ण कुराहरू सिकाउनु भयो। कोरोना कसरी आयो, के भइरहेको छ र यसको अवस्था किन यस्तो भयो भन्ने थुप्रै जानकारीहरू पायौँ, जसको कारण हामी अझ सतर्क रहनेछौँ। हृदयदेखि नै धन्यवाद तपाईँको यी महत्त्वपूर्ण समय र भनाइको लागि। यस्तै अब हामीसँग हुनुहुन्छ बिएससिएम एमपिएच इपिडेमियोलोजी ललितपुर महानगरपालिका कार्यालय सहायक प्राध्यापक, नेसनल ओपन कलेज। उहाँले कोरोनाको फर्स्ट फेजदेखि नै कोरोना रोकथामको व्यवस्थापनको लागि काम गर्दै आउनु भएको छ र थुप्रै रिसर्च पेपरहरू पनि पब्लिस गर्नुभएको छ। उहाँ अझ अर्को खुसीको कुरा, उहाँ हाम्रो दशनामीकै हुनुहुन्छ। लेट्स वेलकम डाक्टर महेन्द्र गिरी। वेलकम सर, डाक्टर महेन्द्र गिरी। सबैलाई मेरो नमस्कार अनि धन्यवाद पनि। यो कार्यक्रमको आयोजना गर्नुहुने जो हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई मेरो धन्यवाद। म आफू दशनामी, म गिरी परिवारको मान्छे होइन। मेरो आफ्नो समुदायको मान्छेहरूले चाहिँ आयोजना गरेको कार्यक्रममा चाहिँ आफ्ना कुराहरू राख्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। अगाडिको हाम्रो सिनियर डाक्टर साहबले भने जस्तै कोरोना के हो, यो कस्तो हो भन्ने विषयमा चाहिँ म अहिले हजुरहरूलाई यो बताउन अहिले गइन। म सिधै चाहिँ कोरोना र यसको मानसिक असर के हुन्छन् भन्ने विषयमा चाहिँ हामीले
जानेको विषय जानेको ज्ञान चाहिँ यहाँ सेयर गर्छु। हजुरहरूले मेरो स्क्रिन देख्नु भएको छ? हुँदैछ, भयो, देखिरहेछ। देखिरहेछ। हजुर अब यो कोरोना के हो भन्ने कुरा र यसको तथ्याङ्कको बारेमा चाहिँ मैले अगाडि नै कुरा व्याख्या गरिसकेको हुँदा त्यति भन्न चाहिन। अहिले नेपालमा कोरोनाको संक्रमण के छ भने मृत्यु दर पनि घट्दो क्रममा, अलि अस्ति भन्दा हाम्रो 2-4 दिन अगाडि भन्दा, अनि त्यसपछि संक्रमणको दर पनि घट्दो क्रममा देखिएको छ। यसको शुभ सङ्केत के हो भने अब हामी एउटा महामारीको भुङ्रोबाट बिस्तारै त्यो भुङ्रो निप्दै जान लागेको हो कि भन्ने खालको चाहिँ एउटा सिनारियो देखिन्छ। तर तथापि त्यति भन्दै गर्दाखेरि चाहिँ हामीले अहिले नै कोरोना चाहिँ अब कम हुन लागेको हो भनेर भन्ने अवस्था छैन। हाम्रो देश पुरै अब यो मुभमेन्ट रिस्ट्रिक्सन भन्छ नि, हिँड्नको लागि चाहिँ प्रतिबन्ध लगाइएको कारणले गर्दा केही घटेको जस्तो देखिएको हो। हामी सजग अझै हुनु नै पर्छ होइन। यो कुरा हजुरहरू सबैले बुझ्नु भएकै छ, म यसमा चाहिँ त्यति धेरै समय लिगिन। यो कोरोना सर्ने माध्यम के हो त होइन, यो कुरा चाहिँ हामीले धेरैलाई त थाहा पनि छ। फेरि यसलाई थाहा भएकै कुरालाई हामीले के गरौँ भने यसो मनन गरौँ एकचोटि। यस्तो कोरोना के हुन्छ भने यहाँ फोटोमा देखाए जस्तै यसबाट सर्ने भनेको खालि बोल्दा हाच्छिउँ गर्दा अथवा जे गर्दा होस् त्यहाँबाट निस्केका छिटा मात्रै हो यसको स्रोत भनेको। अब यो छिटा सिधै प्रत्यक्ष मान्छेसँग सम्पर्कमा हुन्छ ससाना छिटाबाट, अथवा त्यो छिटाहरू हाम्रो सामानहरूमा बस्छ, टेबल बेन्च ढोकाको समाउने ठाउँ अथवा भर्याङहरू त्यस्तोमा जहाँ बस्छ त्यहाँबाट यदि हामीले छोयो भने त्यो हातबाट फेरि हामीले हाम्रो नाकमुखमा छोयो भने त्यहाँबाट भित्र सर्छ। भनेको के हो भने यो श्वास प्रश्वासको थुक्का छिटाबाट एउटा संक्रमित व्यक्तिले अर्को व्यक्तिले श्वास लिँदाखेरि त्यो भित्र छिर्ने हो। यो माध्यमबाट मात्रै सर्छ। यसको कोरोनाको स्रोत चाहिँ अरू सर्ने स्रोतहरू छैन, खालि ड्रपलेट न्युक्ली भन्छ, थुक्को छिटाबाट मात्रै सर्छ। यसलाई हामीले फेरि मनन गरौँ। त्यही भएर पनि हामीले चाहिँ मास्क लगाउनु पर्छ भनेर भनेको कारण के हो भने हामीले मास्क लगायो भने यदि म संक्रमित रहेछु भने मेरो थुक्का छिटाहरू चाहिँ अर्को व्यक्तिकोमा चाहिँ जान सक्दैन। त्यसले गर्दाखेरि चेन ब्रेक गर्ने भयो, अर्कोलाई सर्नलाई चाहिँ केही हदसम्म चाहिँ रोक्ने भयो। 100% त होइन, तर केही हदसम्म रोक्छ। त्यही भएर यसलाई चाहिँ खोप नआउँदासम्म मास्क भनेको कोरोना भाइरसको चाहिँ विरुद्धको कच्चा खोप हो भनेर पनि भनिन्थ्यो मास्कलाई। अब यो कसरी सर्छ त भन्दा यो सुरुमा एकजनासँग हुन्छ, त्यसपछि फेरि यसले चाहिँ समुदायमा एकले 3 जनालाई सार्छ, 3 जनाले अर्को 3 जनालाई गर्दै एकदमै छिटो गतिमा चाहिँ यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो। भाइरस आफै सर्दैन, भाइरसलाई चाहिँ मान्छेले सार्ने हो। यो कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ। फेरि मनन गरौँ है। अब कसरी यो अब हामीले अहिले यति बेला यहाँ मुख्य कुराहरू राखियो। कुनै पेसा गर्छ भने हुन त अहिले धेरै जसोको अफिसहरू बन्द छन्, तर कतिपय सुरक्षाकर्मीहरू एउटै ब्यारेकमा बस्छन् होइन, उनीहरूमा संक्रमण छ। कतिपय स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूसँगै काम गर्छन्, त्यो ठाउँ हुनसक्छ होइन। अथवा ट्राभल गर्दा, यात्रा गर्दाखेरि हवाई यात्रा होस् या सडकबाट गरिने यात्रा होस्, त्यस्तो ठाउँबाट हुनसक्छ। कोरोना संक्रमित भएको ठाउँहरूबाट आएको, जस्तो अब नेपालमा हाम्रो धेरै ठाउँबाट पनि स्टडीहरूले देखियो, हाम्रो छिमेकी मुलुकहरूबाट चाहिँ ट्राभल गरेर आएको मान्छेहरू लिएर आयो भन्ने कुराहरू भयो। अनि हुलमुल भएको ठाउँमा जस्तो अहिले हाम्रो देखिन्छ धेरै जसो हाम्रो यो वैशाखमा हुने विवाहको कारणले गर्दा अहिले दोस्रो लहर चाहिँ धेरै त्यो विवाहमा गएका मान्छेहरू भोज भतेरमा जम्मा हुँदाखेरि धेरै फैलियो भन्ने कुराहरू गरिन्छ होइन। अनि कोरोनाको लक्षण भएको व्यक्तिसँग भेट्यो भने अथवा स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गराउन जाँदा हुनसक्छ, अथवा हजुरहरू बस्ने छरछिमेकमा पसलमा मान्छेहरू अब सहर बजारमा हो भने सुपर मार्केट सुपर स्टोरहरूमा जाँदा त्यस्तो ठाउँहरू चाहिँ स्रोत हुन सक्छन्। त्यहाँ चाहिँ के हुनसक्छ, संक्रमित भएका व्यक्ति, किनभने संक्रमण कोसँग छ कोसँग छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। र मान्छेहरूले चाहिँ अब परीक्षणको पनि दायरा त्यति फराकिलो छैन। कति अब कति ठाउँमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, पैसा पनि महँगो छ। कतिपय ठाउँमा चाहिँ अब निःशुल्क भनिएका ठाउँमा पनि सबैलाई परीक्षण गराइँदैन, लक्षण नदेखेकाहरूलाई गराइँदैन। लक्षण भनेको ज्वरो मात्रै नापिन्छ। यी यावत कुराले गर्दाखेरि मान्छेले परीक्षण नगराइकन पनि हिँडेको कारणले स्रोत कहाँ छ भनेर हामीले थाहा पाइएको हुँदैन। त्यसले गर्दा यस्ता ठाउँहरू चाहिँ स्रोत हुन सक्छन्। हामी चाहिँ त्यो ठाउँमा जाँदा चाहिँ सचेत हुनु पर्यो। सचेत हुने भनेको के, एसएमएस भनेर भनिन्छ होइन, सुन्दैआएको मास्क लगाउनु पर्यो, आफ्नो सरसफाइमा सेनिटेसन एउटा चाहिँ सेनिटेसन, एउटा सामाजिक दूरी, अनि अर्को मास्क लगाउने। यति 3टा कुराले चाहिँ
हामी चाहिँ सजगता अपनायो भने कोरोना सर्दैन। किन भन्दा कोरोनाकै उपचारमा बिरामी गरेको उपचार गरेर बस्ने स्वास्थ्य कर्मीहरू पनि उनीहरू संक्रमित भएका छैनन्। किन भएका छैनन् भन्दा उनीहरूले त्यही कुरालाई फलोअप गरेका छन्, मास्क लगाएका छन्, सरसफाइमा ध्यान दिएका छन्। यी कुराहरूले गर्दा उनीहरू संक्रमणबाट बचिरहेका छन् कोरोनाकै बिरामीको उपचार गर्दा पनि। यो कुरा हामीले मनन गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब कोरोनाको स्रोतको कुरा गर्यौं, अनि त्यसपछि कोरोना कहाँ हुन्छ, कसरी हुन्छ, स्रोत लागेको व्यक्तिसँग सम्पर्कमा आइयो भने अब को मान्छेहरू चाहिँ कन्ट्याक्ट भन्छ त्यसलाई, सम्पर्कमा आए त त्यस्तोलाई चाहिँ कन्ट्याक्टलाई चाहिँ हामीले भनेको कोरोना संक्रमितले कोलाई भेट्यो त त्यसलाई चाहिँ कन्ट्याक्ट भनेर भनिन्छ। कन्ट्याक्ट एउटा हुन्छ क्लोज कन्ट्याक्ट, एउटा हुन्छ क्याजुअल कन्ट्याक्ट, अर्को हुन्छ उच्च जोखिम भएको कन्ट्याक्ट। क्लोज भनेको कस्तो भने अब मास्क नलाइकन भेटेको छ, 1 मिटर भन्दा कम दूरीको ठाउँमा भेटेको छ, मास्क नलाइकन 15 मिनट भन्दा धेरै समयसम्म गफगाफ गरेर बसेको छ कुनै संक्रमितसँग भने त्यस्तो चाहिँ क्लोज कन्ट्याक्ट हुन्छ। भने क्याजुअल भनेको संक्रमितसँग चाहिँ बाटोमा टाढेबाट हाय हेलो गरेको, नमस्कार गरेको, अथवा बाटोमा हिँड्दाखेरि सँगै हिँडेको। जस्तो अब घरमा बसेको छ भने तल्लो फ्ल्याटमा अरू मान्छे बसेछन्, संक्रमित माथि छ, त्यो भर्याङको बाटो गएको, त्यस्तोहरू चाहिँ क्याजुअल कन्ट्याक्ट भयो। भने उच्च जोखिम भनेको चाहिँ यो दुईटै भित्र उच्च जोखिम हुन सक्छन्। उच्च जोखिममा चाहिँ को हुन सक्छ त गर्भवती महिला हुन सक्छन् हैन, ती मध्ये मधुमेहका रोगी, उच्च रक्तचाप, अन्य दीर्घ रोगीहरू र 60 वर्ष भन्दा माथिका। र खोप अहिले चाहिँ पछिल्लो समय के भयो, अब खोप हाम्रो समुदायमा आइसकेको छ। अब सरकारले बिस्तारै आफ्नो प्राथमिकताका आधारमा मान्छेहरूलाई खोप लगाउँदै गएको छ। अहिलेसम्म 20 लाख जति मान्छे लगाइसके हैन, अझै लगाउने क्रम छ। अब खोप नलागेका मान्छे पनि अब जोखिममा पर्छन्, किनभने खोप लागेकालाई केही हदसम्म चाहिँ खोपले संरक्षण गर्छ, संक्रमण हुनबाट रोक्छ भने खोप नलागेका मान्छेहरू पनि जोखिममा हुन्छन्। सबैले बुझ्नु भएको छ नि हैन, मैले भनिराखेको कुराहरु क्लियर आइरहेको छ नि है? एकदम सर क्लियर छ। ल हामीले चाहिँ इन्क्युबेसन पिरियड भन्ने कुरा पनि यो कोरोनामा जान्नु पर्दछ होला। मैले किनभने थोरै पृष्ठभूमि बनाउँदैछु, हामी मानसिक स्वास्थ्यमा प्रवेश गर्नुपर्ने हुन्छ हैन। इन्क्युबेसन पिरियड भनेको के हो भने अब कुनै पनि यो संक्रमण गराउने भाइरस, अब कोरोनाकै विषयमा कुरा गर्नु पर्यो, भाइरस हाम्रो शरीरमा छिरिसकेपछि त्यसले चाहिँ पहिलो लक्षण देखाउने अवधिलाई चाहिँ संक्रमणको अवधि भनेर भन्छ हैन। त्यसमा चाहिँ अब इन्क्युबेसन पिरियड चाहिँ 1 देखि 14 दिनमा सुरु हुन्छ भनेर भन्छ। कसैलाई 1 दिनको दिन पनि देखिन्छ लक्षण, कसैलाई 14 दिनको दिन पनि देखिन्छ। लक्षण चाहिँ कसैलाई सामान्य हुन्छन्, कसैलाई अलिक गम्भीर खालका हुन्छन् हैन। सामान्य भनेको सामान्य रुगाखोकी जस्तो मात्रै पनि हुन सक्छ, कहिले काहीँ चाहिँ अब अलि ज्वरोहरू आउने हुन सक्छ, कसैलाई पखाला लाग्ने हुन सक्छ, कसैलाई सामान्य केही उसले महसुसै गर्न नसक्ने खालका लक्षणहरू देखिएर पनि हराएर जान सक्छन्। तर सरदरमा कति हुन्छ, 5 दिनमा चाहिँ कोरोनाको लक्षण देखिन्छ। कसैलाई 1 दिनमा देखिन्छ, कसैलाई 10 दिनमा देखिन्छ, तर सरदरमा 5 दिनमा देखिन्छ। भनी अब लक्षण सुरु भइसकेपछि बिरामीको अवधि भनेको कति हो त? 10 दिन हो। 10 दिनसम्म चाहिँ अब जस्तो अब सुरुकै दिन चाहिँ कम गाह्रो गराउन सक्ला, त्यस पछाडि अलि 5-7 दिनपछि गाह्रो गराउँदै पनि जान सक्छ। कतिले मलाई केही भएको छैन भनेर भनिरहेको अवस्थामा 5-7 दिनपछि फेरि गाह्रो गराएर अस्पताल जानुपर्ने अवस्थाहरू पनि हुन्छन्। भने अब 2 हप्तामा चाहिँ लगभग घरमा बसेकाहरू, अस्पताल नगएका, संक्रमणको त्यो जोखिमहरू नभएको, कम्प्लिकेसनहरू नआएकाहरू चाहिँ 10 दिन पछाडि बिस्तारै सञ्चय भएर 14 दिन पछाडि उनीहरू 2 हप्तामा चाहिँ घरबाट बाहिर निक्लिन मिल्छ। भने अस्पतालमा बसेकाहरूलाई चाहिँ उनीहरूको अब गम्भीरता, अब कसैलाई निमोनिया हुन्छ, कसैलाई फाइब्रोसिस हुन्छ, यस्तो भएको छ भने त्योभन्दा लामो समयसम्म पनि अस्पतालमा अरू उपचार गराएर बस्नुपर्ने हुनसक्छ है। यसलाई चाहिँ हामीले बुझ्नु पर्यो। अब हामी चाहिँ अब मानसिक स्वास्थ्य अथवा मनोसामाजिक समस्या भन्ने कुराहरू गरिएको छ हैन। यसमा चाहिँ अब पहिला सुरु कस्तो हुन्छ भने एउटा तनाव भन्ने शब्द हुन्छ कि हामीले टेन्सन भन्छौँ। टेन्सन भनेको के रहेछ भने कुनै पनि चिजलाई चाहिँ मान्छेले कस्तो भने हाम्रो परिस्थितिले चाहिँ यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, तर अहिले कन्ट्रोल भइरहेको छैन भन्ने किसिमको मानसिकता भयो भने चाहिँ हामीलाई दिमागमा तनाव हुँदो रहेछ। जस्तो कुनै चिजलाई चाहिँ अथवा मैले अथवा मेरो समुदायले अथवा मेरो राज्यले यो चिजलाई चाहिँ कन्ट्रोल चाहिँ गर्न सक्छ है, गर्न सकिन्थ्यो अथवा सकिन्थ्यो, तर समथिङ इज रङ देयर, त्यहाँ के कमी कमजोरी भइरहेको छ र गर्न सकिएको छैन, त्यसले हामीलाई समस्या दिएको छ भन्ने भयो भने मान्छेमा चाहिँ तनाव हुन्छ। भनेको यो मानसिक अवस्था हो। कुनै चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्थ्यौँ तर त्यसले चाहिँ कन्ट्रोल भइरहेको छैन भन्यो भने चाहिँ जे चिजमा पनि त्यस्तो अवस्थालाई चाहिँ हामी तनाव भनेर चाहिँ
परिभाषा गर्छौँ भने अब यो मनोसामाजिक समस्या भनेको ती तनावहरूले चाहिँ हाम्रो सामाजिक गतिविधि हुन्छ नि, हामी अब समाजको एउटा सदस्य भएर गर्नुपर्ने दैनिक गतिविधि, कसैको छोरा होला, कसैको छोरी होला होइन, कसैमा चाहिँ कुनै सेवा पदमा होला, ती सेवा पदमा अथवा कुनै पनि सेवा गर्ने अथवा कुनै पनि आफ्नो समाजले दिएको जिम्मेवारी निर्वाह गर्नलाई चाहिँ समस्या पार्दछ त्यो तनावले भने त्यसलाई चाहिँ मनोसामाजिक समस्या भनेर भनिन्छ है त। यसमा चाहिँ क्लियर हुनु पर्यो भने तनाव र मनोसामाजिक समस्या भनेको दुईटा कुरा हो होइन। यो तनाव भनेको अस्थायी हुन्छ, तर तनावले सिर्जना गरेको मनोसामाजिक समस्या चाहिँ अलिकति धेरै प्रकृतिका हुन्छन्, अब तलका हुन्छन् है। अब तनाव भनेको चाहिँ अब यस्तो महामारी आइरहेको छ होइन, महामारीमा त सबैलाई तनाव हुन्छ नै, यो हुनु भनेको यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन, किनभने मान्छे हो, मान्छेले चाहिँ सोध्छ यत्रो हाम्रो आफन्तीहरू हामीले नजिकहरू गुमाएका छौँ, यत्रो सङ्क्रमणहरू फैलिरहेको छ, संसारभरि लकडाउन छ होइन, मान्छेहरू एक ठाउँबाट आफ्नो ठाउँमा हिँडेको छैन, कसैले पेसा गुमाएका छन्, कसैले रोजगारी गुमाएका छन् होइन, कसैले आफन्तहरू गुमाएका छन्। यी कुराले गर्दा तनाव सिर्जना हुने यसलाई नर्मल मानिन्छ, नर्मल हो यो कुराहरू भनेको। मान्छेले मानसिक तनाव यस्तो बेलामा आउनुलाई चाहिँ कुनै नकारात्मक कुराको रूपमा लिन सकिन्न, तर नर्मल हो भन्दैमा कतिसम्म भन्ने कुरा चाहिँ फेरि त्यहाँ हुन्छ, जेमा पनि स्केल हुन्छ होइन। अब यस्तो मानव जातिलाई नै विषम परिस्थितिमा पारेको यस्तो महामारीमा हामीले सामान्य रूपमा तनाव हुनु हो यस्तो भएछ भन्नु, पिर लाग्नु, किनभने यी अब खुसी हुनु जस्तै दुखी हुनु पनि हाम्रो एउटा संवेगात्मक भावना हो, हाम्रो भावना अवश्य पनि आउँछ, यसलाई चाहिँ नर्मलै लिनुपर्ने हुन्छ। अब मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्याका बारेमा कुरा गर्नु किन जरुरी छ भन्दा अहिले के भयो भने हुन त सामान्य भनेर भनियो, तर मान्छेलाई चाहिँ कोहीले चाहिँ अब सबैले एउटै रूपमा सोच्न सक्दैन, मान्छेको मानसिक अवस्था, आफ्नो हुर्काई, आफ्नो पारिवारिक स्थिति, आफ्नो शैक्षिक योग्यता अथवा सोच्ने तरिका, यी यावत कुराले चाहिँ फरक पारेको हुन्छ, जसले गर्दा अहिले समाजमा चाहिँ के मानसिक यो कोरोनाको सधैँभरि यो मनोसामाजिक समस्या त एउटा समस्याको रूपमा एकातर्फ छ नै होइन, यो चाहिँ अब झन् बढ्दो क्रममा थियो नै, तर यो कोरोनाको बिचमा चाहिँ झन् अहिले के भयो भने मनोसामाजिक समस्या, मान्छेहरूको आफ्ना रोजगारीहरू तुटेका, आफ्ना आफन्तीहरू गुमाएका होइन, अनि त्यसपछि अब विभिन्न आय स्रोतका आय आर्जनका बाटाहरू गुमेका होइन, यावत कुराले गर्दाखेरि मनोसामाजिक समस्याहरू चाहिँ अहिले झन् बढ्दो छ। त्यसले गर्दा हामी यो विषयमा कुराकानी गर्नुपर्ने, छलफल गर्नुपर्ने, यो विषयका ज्ञान भएका मान्छे अथवा सामाजिक अभियन्ताहरू अथवा हामी सर्वसाधारण सबैले चाहिँ यो विषयमा चाहिँ जानकारी राख्नुपर्ने जरुरी भयो। विश्वव्यापी रूपमा चाहिँ महिलाहरू अहिले चाहिँ 11.9% छन् भने पुरुषहरू 9.3%मा चाहिँ यस्तो किसिमको समस्या भएको देखिएको छ। अनि अब यो मनोसामाजिक समस्याको कारणले गर्दाखेरि तपाईको विश्वव्यापी रूपमा 8 मिलियन भन्दा बढी मान्छेहरू चाहिँ मरिरहेका छन् मनोसामाजिक समस्याले गर्दा। यो त सामान्य कुरा त होइन, यत्रो मान्छेहरू, यो भनेको के हो भने हामीले पूर्ण रूपमा चाहिँ प्रिभेन्टेबल हो भनेको, यसलाई हामीले बचाउन सक्छौँ। मनोसामाजिक समस्या भनेको त एकले अर्कोलाई हामीले सहयोग गर्यौँ भने अथवा सपोर्ट गर्यौँ, उहाँहरूलाई काउन्सिलिङ गर्यौँ भने हामीले यो यत्रो मान्छेको जीवन त हामी बचाउन सक्थ्यौँ नि त। त्यसले गर्दा हामीले यो विषयमा छलफल गर्नु अत्यन्तै जरुरी छ। 14.3% मनोसामाजिक समस्याका कारणले कतिले आत्महत्या गर्नुहुन्छ होइन, कतिलाई चाहिँ गम्भीर खालका मनोसामाजिक समस्या परेर अस्पतालमा भर्ना गरेर उपचार गर्दा गर्दै ज्यान गुमाउनु भएको छ। यी धेरै मनोसामाजिक समस्याको पाटो छुट्टै छ होइन। अब यसमा चाहिँ तपाईँहरूले बुझ्नु भएकै होला, छुट्टै यसमा स्पेसलाइजेसन हुन्छ, छुट्टै खालका डाक्टरहरू हुन्छन्, छुट्टै अस्पतालहरू हुन्छन् मनोसामाजिक समस्याको बारेमा उपचार गर्न। तर अहिले कुरो के भयो भने कोरोना महामारीमा चाहिँ अत्यन्तै यो चाहिँ धेरै बढेर गएको देखियो। हाम्रो नेपालमा चाहिँ एउटा प्रतिवेदन अनुसार चाहिँ नेपालको 16 देखि 18 जना व्यक्तिहरू देखिएको छ। यो पहिलाको भन्दा बढेको देखिएको छ है। यो भनेको पनि हाम्रो नेपाल पनि अहिले कोरोनाको कारणले मनोसामाजिक समस्या चाहिँ एकदम बढेर हामी आक्रान्त भएका छौँ। कोरोनाको समस्या त एकातिर छँदैछ, कोरोनाको कारणले गर्दाखेरि ल्याएको समस्या भनौँ न, यसले निम्ति आएको समस्याको रूपमा चाहिँ अहिले मनोसामाजिक समस्या देखिएको छ। अनि अझै विशेष गरी कस्तो छ भने सबै आम समुदायमा त यो छैन, आम जनतामा त छैन। विशेष गरी कस्तो भने मनोसामाजिक समस्याको चाहिँ विशेष खालको समुदायहरू, जस्तो दैनिक रूपमा ज्याला मजदुरी गर्नेहरू, रोजगारी गुमाएकाहरू,
होइन र अब आय आर्जन गर्ने बाटाहरू गुमाएकाहरू मान्छेहरूमा चाहिँ बढी देखिएको छ, विशेष गरी वर्ग रूपमा। जस्तो अब व्यापार व्यवसाय अहिले जस्तो भनौँ न टुरिज्म सेक्टर भनौँ न, यो पर्यटनसँग सम्बन्धित यातायातसँग सम्बन्धित व्यवसायहरू त पूर्ण रूपमा बन्द भएका छन् होइन। यस्तामा चाहिँ समस्या होला। तर अवस्थामा चाहिँ जस्तो अब मेडिकल सेक्टरको व्यवसाय गर्नेहरू, यस अनलाइनमा व्यवसाय गर्नेहरूको त अहिले त्यति धेरै समस्या नपरेको होला। यस्तो वर्गमा चाहिँ मनोसाङ्घिक समस्या चाहिँ अझै बढी रूपमा देखिएको छ आम जनतामा भन्दा भन्ने किसिमको चाहिँ तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार देखिन्छ है। नेपालमा आत्महत्याको सङ्ख्या बढेको भनेर प्रहरीको प्रतिवेदन अनुसार देखिन्छ, नेपाल प्रहरीको प्रतिवेदन अनुसार। भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मानव सामाजिक समस्या बढ्यो कोभिडको कारणले, तर सबैमा चाहिँ होइन कि एउटा विशेष वर्गमा चाहिँ बढी भएको छ भनेर भनेको छ। यो विषयमा चाहिँ हामीले सोच्नु जरुरी छ होइन। हामी कुन तहबाट छौँ, हामी व्यक्तिगत तहमा होस्, हाम्रो सामुदायिक तहमा होस्, अथवा हामी नीति नियम बनाउने तहमा हौँ, जहाँ पनि हुन सक्छौँ हामीले चाहिँ यो विषयमा सोच्नुपर्छ र हामी जहिले पनि पैरवी हामी एडभोकेसी गरिराख्नु पर्ने हुन्छ र यस्ता व्यक्तिहरूलाई सहयोगको आवश्यकता पर्न सक्छ, उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी सोच्नुपर्ने हुन्छ। अब कोभिड महामारीमा कसरी तनाव सिर्जना हुन्छ त? तनाव त भन्ने हामीले के भन्ने तनाव? हामीलाई चाहिँ कुनै पनि त्यस्तो परिस्थिति जसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्थ्यौँ तर हाम्रो अहिले नियन्त्रण भइरहेको छैन, हाम्रो बलबुताले नियन्त्रण गर्न सकिन्थ्यो भन्ने जस्तो लाग्छ भने त्यसले तनाव सिर्जना हुने हो। अब यो तनाव कसरी सिर्जना गर्छन् त भन्दा विशेष गरी चाहिँ यो अहिले यति बेला हामी सामाजिक सञ्जालमा पनि हाम्रो इन्टरनेट भनेको हामीको सबैभन्दा नजिकको साथी भएको छ र हामी इन्टरनेटमा चाहिँ हामीले विशेष गरी चलाउने भनेको सामाजिक सञ्जाल भइरहेको छ। त्यसले गर्दा अब हस्टलले ट्रेनिङ सेयरिङ बिउमा हस्टलले जसमा हस्टलले म्यानेजर जुन होला कसैको यहाँ इको आइरहेको जस्तो छ है, म्युट गरिदिनु होला एकैछिन, मेरो धेरै लामो छैन है। अब तपाईँको यसमा चाहिँ गलत सूचना अफवाहहरू सामाजिक सञ्जालबाट आउने यो एउटा कारण हुनसक्छ। अनि यात्रामा लगाइएका प्रतिबन्धहरू, अब जस्तो हामी अहिले यात्राहरूमा लकडाउन छ, घरै बस्नु परिरहेको छ होइन। मान्छेलाई त अब सधैँ एक दिन होइन महिना नागिसक्यो होइन। घर बस्दा त अब कति व्यवसाय हुन्थ्यो, कति के हुन्थ्यो, अथवा व्यवसाय नै नभए पनि कहिलेकाहीँ यसो बाहिरतिर जाउँ फ्रेस हौँ भन्ने यी कुराहरू गर्न पाइँदैन। यसले गर्दाखेरि तनाव सिर्जना गर्छ। सङ्क्रमण हुने सम्भावना, मलाई पनि सङ्क्रमणले भेटाउँछ कि भन्ने सङ्क्रमणको यो सम्भावनाले पनि मान्छेलाई तनाव सिर्जना गर्छ होइन। अनि आकस्मिक र अप्रत्याशित तवरले क्वारेन्टाइन अथवा आइसोलेसनमा बस्नुपर्ने कारण होइन। अब म कसैसँग भेटेँ कतै बाहिर जाँदा अथवा मलाईसँग भेटा कोरोनाको सङ्क्रमण भयो, कतै सङ्क्रमितलाई भेट्यो भने त म अब क्वारेन्टाइनमा बस्नुपर्छ अथवा आइसोलेट भएर बस्नुपर्छ। यसले पनि मान्छेलाई एउटा किसिमको तनाव सिर्जना गराउँछ होइन। अनि सरकारका अनि सामाजिक सङ्घ संस्थासँग विश्वसनीयता कमी हुनु, अहिले चाहिँ विशेष गरी हाम्रो जस्तो देशहरू अथवा हामी मात्रै नभएर हाम्रो यो दक्षिण एसियाली देशहरूमै सरकारप्रति एन्टी गभर्मेन्ट सेन्टिमेन्ट भन्छ। सरकारको आफ्नै कारणले हुन सक्ला अथवा तिनीहरूका गतिविधिले हुन सक्लान्। हामी जनतामा चाहिँ सरकारले जे कुरा गरे पनि हामी उनीहरूलाई विश्वास गर्दैनौँ, नकारात्मक हुन्छौँ। किनभने हाम्रो भावना नै त्यस्तो किसिमको भएको छ कि एन्टी गभर्मेन्ट सेन्टिमेन्ट भएको छ। यो कारणले पनि हामी चाहिँ कतिपय उनीहरूले अब माथिल्लो निकायले सरकारी निकायले सही कुरा गरे पनि यो त पिसिआर टेस्टै भएको छैन, मान्छेले यहाँ सबै मरेका मान्छे पनि लुकाछन् यिनीहरूले भनेर भन्ने खालका कुराहरू हुन्छन् होइन। यस्ता गभर्मेन्टप्रति हाम्रो विश्वसनीयता कम हुँदाखेरि पनि हामीलाई तनाव हुन्छ। अब यो कुरा म गभर्मेन्टले राम्रो गरेछ अथवा गरेछ छैन भन्ने विवादतिर म जान्न, तर कारण चाहिँ एउटा त्यो पनि हो भन्ने कुरा हो। गभर्मेन्टले पनि कतिपय अवस्थामा त्यस्तो गरिएको पनि हुनसक्छ, कतिपय हामीसँग नजिरहरू छन् होइन। नगरेको सत्य तथ्य ल्याएको पनि हुनसक्छ, त्यो विषय अहिले छलफलको विषय भएन। तर हाम्रो विश्वसनीयता सरकारप्रति विभिन्न कारणले कमी हुनुको कारणले गर्दाखेरि पनि एउटा मानसिक समस्या हुन्छ भने। अर्को चाहिँ स्वास्थ्य प्रणाली र अस्पतालहरू जुन हाम्रो देशको प्रणाली छ, स्वास्थ्य सेवा प्रणाली, यो चाहिँ जति प्रभावशाली हुनुपर्ने हो त्यति प्रभावशाली नहुँदाखेरिको कारणले गर्दाखेरि पनि हामीलाई तनाव हुन्छ। जस्तो म बिरामी भइहालेँ, मेरो परिवारको सदस्य कोही बिरामी भइहाल्यो भने अब अस्पताल जानुपर्ने हुन्छ, अस्पतालमा गएर उपचार पाइँदैन, बेड पाइँदैन, यस्ता खालका कुराहरू भएका पनि छन् होइन। यी कुराहरूले पनि हामीलाई चाहिँ तनाव सिर्जना गर्छन्। अनि अन्य स्वास्थ्य समस्यामा चाहिँ कोभिडसँग मिल्दोजुल्दो प्रकृतिका लक्षणहरू चिन्हहरू देखा पर्यो भने, जस्तो मलाई रुगाखोकी लाग्यो अथवा केही समस्या भयो भने चाहिँ अब कोभिडसँग मिल्दोजुल्दो ओहो मलाई त कोभिडै लाग्यो क्या अरे अब के हो नि हो भन्ने टाइपको
एउटा यस्ता कुराहरूले पनि हामीलाई चाहिँ मानसिक समस्याहरू लिएर आउने, तनाव सिर्जना गर्ने यस्ता खालका कुराहरू हुन सक्छन्। अनि पहिलेदेखि नै कुनै स्वास्थ्य समस्या भएकाहरू, कसैलाई सुगरको हुनसक्छ, कोही क्यान्सरकै बिरामी हुन सक्नुहुन्छ, कोही चाहिँ प्रेसरका, यस्ता खालका अब बाथका विभिन्न खालको पहिलेदेखि नै स्वास्थ्य समस्या भएका मान्छेलाई ओहो यत्रो कोभिड लागिरहेछ, मलाई त अब यो म त्यसै पहिलेदेखि नै सङ्क्रमित छु अथवा म रोगी छु, अब मलाई कोरोना लाग्यो भने त झन् मलाई के हुने होला भनेर एउटा मानसिक खालको सोच सधैँभरि रहिरहने, त्यसले गर्दा तनाव सिर्जना हुने अर्को कुरा हुन्छ। अनि अर्को तनाव सिर्जना गर्ने कारण के हुँदो रहेछ भने जागिर, व्यवसाय, रोजगारीहरू गुम्नु पनि मान्छेलाई तनाव सिर्जना हुन्छ। कतिपय अघि नै भन्यो हाम्रो अब टुरिज्म सेक्टर, अनि त्यसपछि ट्राभल सेक्टर, यस्ताहरू त अहिले टोटल्ली कति रोजगारीहरू गुम्नु भएको छ, व्यवसाय गुमाउनु परेको छ। यस्ता कुराले पनि उहाँहरूको ब्याङ्कको लोन होला, यस्ता कुराहरूले पनि मान्छेलाई तनाव सिर्जना गर्दो रहेछ। अनि अर्को चाहिँ अब यो अन्तिममा भए पनि छुटाउनै नहुने कुरा चाहिँ यो सुर्तीजन्य पदार्थ, मदिरा अथवा अन्य कुनै नशालु पदार्थको सेवन गर्ने मान्छेहरूलाई पनि यसले झन् यो एउटा ट्रिगर भन्छ नि, ट्रिगरको काम गर्दो रहेछ तनाव सिर्जना गर्न। यो कुराहरूमा पनि हामीले चाहिँ सोच विचार गर्नुपर्ने हुन्छ। यदि यस्तो खाने बानी छ भने यसलाई न्यूनीकरण गराउँदै लैजानु पर्ने हुन्छ। यसले तनावलाई बढावा गर्ने काम गर्छ। र यहाँ भनिएका बाहेक अरू पनि धेरैवटा तनाव सिर्जना गर्ने कारणहरू हुन सक्छन् हैन। यसमा चाहिँ हजुरहरूले पनि मनन गर्नु होला। अब यसमा चाहिँ हामीले चाहिँ मुख्य तनाव सिर्जना गराउने कारणहरू चाहिँ यहाँ छलफल गरियो। अनि अब यसमा कोरोना महामारीले चाहिँ मानसिक प्रभाव चाहिँ के पार्छ त हैन। मानसिक प्रभाव पर्ने चाहिँ माइन्डमा मात्रै हुन्छ भन्ने हुँदैन। मानसिक प्रभाव त शरीरमा पनि पर्न सक्छ हैन। मनोसामाजिक प्रभाव हुन सक्छ। अब मनोसामाजिक प्रतिक्रिया चाहिँ यो कोरोना महामारीले चाहिँ के पारेछ त भन्दा मान्छेलाई चाहिँ अब मन उदास हुने हैन। यदि मानव सामाजिक समस्या छ भने उदासीन हुने, चिन्ता लिएर बस्ने हैन, मान्छेहरू धेरै कुराकानी नगर्ने, यस्तो कुरा खुसी नहुने हैन, केही कुरामा पनि खुसी हुनुपर्ने कुरामा पनि खुसी नहुने, अब एकदम इमोसन चाहिँ एकदम उदास भएर देखिने, त्यस्तो खालको प्रतिक्रिया देखिन्छ। यदि मनोसामाजिक समस्या भएको हो कि भनेर सोच्नु पर्ने हुन्छ त्यस्तो भयो भने। अनि आलस्यता बढी, तपाईको थकाइ लाग्ने, अल्छी लाग्ने यस्तो बढी भयो भने पनि हामीलाई कतै मनोसामाजिक समस्या भएको हो कि भनेर चाहिँ हामीले आफूलाई सोच्नु पर्ने हुन्छ। अथवा हाम्रो नजिकका कसैलाई यस्तो खालको व्यवहार देखाउँछन् भने उनीहरूलाई यो मनोसामाजिक समस्या पो हो कि भनेर हामीले सोच्नु पर्ने हुन्छ है। अनि अर्को नैराश्यता, जेमा पनि निराशा हुने, आशावादी नै नहुने, यो पनि हुँदैन होला, त्यस्तो पनि हुँदैन होला भनेर जेमा पनि नैराश्यता के निराशा मात्रै देखाउने खालको प्रवृत्ति भयो भने पनि मनोसामाजिक समस्या हो कि भनेर चाहिँ हामीले सोच्नु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ हैन। अनि अर्को थकान महसुस हुने, अब खासै घरै बसिया छ, काम केही गरिया छैन, त्यही पनि थकै लागे जस्तो हुने, एकदमै जिउ गल्या जस्तो हुने, त्यस्तो भयो भने पनि हामीलाई मनोसामाजिक समस्या हो कि भनेर चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अनि अर्को उदासीनता, डिप्रेसन पनि भनेर भनिन्छ बोलीचालीको भाषामा, अङ्ग्रेजी शब्द भए पनि डिप्रेसन। डिप्रेसन भनेको कुनै पनि चिजमा चाहिँ अब लामो समयसम्म पीर, चिन्ता, तनाव हुँदै जाँदाखेरि हुने एउटा मनोसामाजिक समस्या हो। यो चाहिँ अलि लामो समयसम्म हुन्छ। उदासीनता हुने, अनि चिन्ता हुने, चिन्ता भनेको टेन्सन, कुनै विषयमा पनि हो के होला भन्ने पीर गर्ने, यस्तो खालको चाहिँ समस्या भयो भने पनि यो यस्तो खालको प्रभाव पार्छ मनोसामाजिक प्रभाव भनेको। अनि अर्को भनेको आत्महत्या गर्ने सोच आउनु, यो जीवन के रहेछ र हैन, म बाँचेर के नै गर्ने हो र, म यो समाजको लागि के नै गर्न सकेर मलाई कसैले वास्ता पनि गर्दैन भन्ने खालको, म मर्दै ठिक रहेछ भन्ने खालको भावनाहरू आउने, यो पनि एउटा मनोसामाजिक समस्याको रूपमा चाहिँ आउने एउटा प्रतिक्रिया हो। भने अब त्यसै गरी अब शारीरिक रूपमा पनि मनोसामाजिक समस्या अथवा यो कोरोना महामारीले पार्ने शारीरिक प्रतिक्रिया के हुन सक्छन् त भन्दा अब पाचन प्रणालीमा गडबडी हुने हैन, अब कहिले पेट खाना नपच्या जस्तो हुने, ग्यास्ट्रिक भए जस्तो हुने, यस्तो खालको समस्याहरू चाहिँ हुन सक्छन्। अनि छालामा हुने प्रतिक्रियाहरू, कसैलाई एलर्जी आए जस्तो अथवा चिलाए जस्तो भान हुने हैन, अथवा कहीँ छालामा कुनै अर्को ठाउँमा दुख्या जस्तो फिल हुने, यस्तो टाइपका समस्याहरू आउँछन्। अनि अब अर्को भनेको मुटु सम्बन्धी समस्या भनेको मुटु धड्किएर जाने, मुटुको चाल बढ्ने, सुत्दाखेरि पनि आफ्नो मुटु आफैले भुटुक गरेर भड्क्या जस्तो, धड्कनहरू सुन्या जस्तो हुने, अथवा छिटो चालहरू चल्ने, त्यस्तो खालको समस्याहरू देखिन्छ मनोसामाजिक समस्यामा शारीरिक प्रतिक्रिया। अनि मांसपेशी तथा हाड जोड्नेमा समस्या आउनु, मासुहरू दुख्या जस्तो हुने, जोर्नीहरू दुख्या जस्तो हुने, अब ठ्याक्कै बताउनै नसक्ने गरी
दुख्ने दुख्या जस्तो हुने, दुखेको हो कि होइन पनि अब सबै काममै रोकिने गरी पनि हुँदैन, तर दुख्या जस्तो हुने यस्तो समस्याहरू पनि देखिन्छ। अनि टाउको दुख्ने, टाउको अब धेरै कुराहरू मनमा कुराहरू खेलाउँदै जाँदाखेरि अर्को प्रतिक्रिया भनेको टाउको दुख्ने पनि समस्याहरू हुन्छन्। अनि बताउनै नसकिने किसिमको दुखाइ, कता हो कता दुख्या जस्तो चाहिँ हुने, कहाँ दुख्या थाहा नहुने गरी भन्नै नसकिने खालको दुखाइहरू हुने, यस्ता खालका प्रतिक्रिया चाहिँ मनोसामाजिक समस्या अथवा प्रभावभित्र पर्छन्। यदि हामीमा अथवा हाम्रो कुनै आफन्तीहरू, आफूले चिनेका साथीभाइ, आफ्नो नजिककाहरूमा यस्तो समस्याहरू देखियो भने चाहिँ यो हो कि भनेर चाहिँ मनोसामाजिक परामर्शकर्ताहरू हुन्छन् होइन, त्यो अथवा अहिले हामी अन्तिममा आउँछौँ त्यस्ता लिङ्कहरू पनि छन् अहिले कोभिडको रूपमा प्रत्यक्ष रूपमा त्यस्ता सेवा दिने। म त्यो तपाईँहरूलाई केही सेयर गर्ने प्रयास गर्नेछु। त्यस्ताहरूमा चाहिँ हामीले सल्लाहको लागि अथवा सेवा लिनको लागि हामी लिनुपर्छ है भन्ने किसिमबाट चाहिँ हामी सोच्नुपर्ने हुन्छ। अनि सुनिराख्नु भएको छ नि है? अब ठिक छ मान सर। अब तनावको कसरी हुन्छ, तनाव भनेको के हो, तनावका कारक तत्त्व के हुन् भन्ने विषयमा त हामीले मोटामोटी अब छलफल गऱ्यौँ नै होइन। अब तनावलाई सामना गर्ने कसरी त होइन, यो त कस्तो हुन्छ नि, धेरै जसो हाम्रै सोच र हाम्रै मानसिकता, हाम्रै विचारमा भर पर्ने कुरा धेरै छ। अब हामीले हाम्रो विचारले, हाम्रो मानसिकताले, हाम्रो सोचले कन्ट्रोल गर्ने बेलासम्म चाहिँ हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ। अब हाम्रो दिमागले, हाम्रो सोचले कन्ट्रोल गर्न नसक्ने अवस्था भयो भने मात्रै हामी चाहिँ अब त्यस्ता महेन्द्र सर तपाईँको आवाज अफ भयो जस्तो फेरि। दीपक सर के भयो? सरी है सबैजनालाई, उहाँको नेट गए जस्तो छ। म उहाँसँग कन्ट्याक्ट गर्दैछु, एकैछिन वेट गर्दै गर्नु है। हुन्छ। हेलो हेलो दीपक दाई, हेलो।
क्लास सकेको हो कि सकेको होइन मेसेजमा भनिदिनुहोस् है। सकेको छैन, उहाँको चाहिँ लाइन गएको कारणले गर्दाखेरि चाहिँ अफ हुनुभएछ। उहाँ जोइन हुँदै हुनुहुन्छ है, जोइन हुँदै हुनुहुन्छ उहाँ। ए एकदम हुन्छ हुन्छ हस्। 2-3 मिनट वेट गर्नु भन्नुभएको छ उहाँले। धैर्य गरेर बसिदिनु होला सबैजनाहरू। यो खाली टाइममा मैले डाक्टर अरुणलाई एउटा क्वेसन राख्नु कि जस्तो लाग्यो। डाक्टर अरुण सुनिरहनु भएको छ? मेरो त भिडियो बिग्रियो सर। हजुर सर भनौँ सर। हजुर हजुर, यो अहिले मलाई यो जानकारी चाहिँ अलिकति जिज्ञासा कोभिड के अरे कोरोना भाइरसको भ्याक्सिनको बारेमा थियो। जस्तै यो हामीले भ्याक्सिन लगाइसकेपछि अब कति समय चाहिँ यसले हामीलाई इम्युनिटी दिने हो? अहिलेको जुन हामीले कोभिसिल्ड र भेरिसेल लगाइरहेको छौँ नि, त्यसको इम्युनिटी कति लङ लास्टिङ छ? अनि त्यसपछि फेरि कुनै डोजहरू लाउनु पर्ने हो कि? त्यो एउटा मेरो जिज्ञासा थियो, एड्रेस गरिदिनुहुन्छ कि? एकदमै राम्रो समय सान्दर्भिक। सबैले अहिले चाहिँ सबैको दिमागमा आइरहेको प्रश्न नै यो। अब त हामीले भ्याक्सिन, पहिला त हामीलाई भ्याक्सिन पाउने कि नपाउने भन्ने जिज्ञासा थियो, ठुलो जिज्ञासा थियो होइन। अब भ्याक्सिन पाइसकेपछि यसको एफिकेसी के हो, कति लामो समयसम्म लास्ट गर्छ, फेरि लिनुपर्छ कि पर्दैन भन्ने कुरा। अब मैले एकदमै तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म हामीसँग चाहिँ कुनै पनि एभिडेन्स छैन। अब हामीहरू त विज्ञानको विद्यार्थी, हामीले त वैज्ञानिक कुराभन्दा बाहिर कुरा गर्न मिल्दैन, हुन्छ र यस्तो। तर अहिलेसम्म अब अहिले के कुरा आइरहेछ भनेपछि यो दुईटा भ्याक्सिनले चाहिँ सकभर लाइफ लङ काम गर्नुपर्छ। जसरी हामीले मिजल, मम, रुबेला लगाउँछौँ नि। तर यदि केही भएन भनेपछि भविष्यमा चाहिँ एउटा बुस्टर डोज चाहिँ आवश्यक पर्न सक्छ है भनेर चाहिँ 1-2वटा चाहिँ यो सबैभन्दा नामी त्यो ल्यान्डसेट र एनइजिएममा चाहिँ पब्लिस भएको छ। तर एनइजिएमको पब्लिकेसन चाहिँ यो दुईटाले नै हुन्छ भन्ने पब्लिकेसन छ। ल्यान्डसेटमा चाहिँ सायद भविष्यमा चाहिँ एउटा बुस्टर डोज चाहिँ आवश्यक पर्ला भन्ने कुरा चाहिँ भइरहेछ। तर अहिलेसम्म आधिकारिक अथवा एफडिए अथवा सिडिसीहरूले चाहिँ केही भनेका छन्। तर अहिलेको चाहिँ हामीले लगाउनुको उद्देश्य नै यो चाहिँ जीवनभरि नै काम गरोस् भनेर नै हामीले लगाइरहेको हो। ए हुन्छ हुन्छ, हस्, थ्याङ्क यू डाक्टर। हामीसँग महेन्द्र सर आइपुग्नु भएको छ। अब म हजुरसँग क्षमा माग्न चाहन्छु है। म चाहिँ अहिले अफिसमै छु। अनि यहाँ चाहिँ हाम्रो दुईटा लाइन थियो। यो हाम्रो गार्ड दाइले चाहिँ त्यो कनेक्सन चाहिँ अर्कोबाट अर्कोमा ट्रान्सफर गरिदिनु भएछ, बिजुली गएर अनि इन्टरनेट भएन। अब फेरि जोइन गरौँ होला कि है। होस्टले मलाई स्क्रिन सेयर गर्ने अप्सन दिनु न, यसमा मलाई अनेबल भनेको छ। स्क्रिन सेयर गर्ने अप्सन आएन। हजुर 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 महेन्द्र सर, तपाईँलाई कोस्ट दिनुपर्छ, म कोस्ट दिँदैछु। हस् हस्, हुन्छ। हस् भयो, हस् हुन्छ, म सेयर गर्छु। के कुरा बुझ्नु भयो के भएन? के छ अघिको कन्टिन्यू गरिरहेको थिएँ मैले है, बिचमा भयो। हामी चाहिँ ठिक छ नि है, सबैजनाले बुझिराख्नु भएको छ कि के कस्तो भइरहेछ हाम्रो डिस्कसन? एकदम बुझिया छ महेन्द्र सर। मेरो अब प्रेजेन्टेसन भन्नु पर्यो। डिस्कसन चाहिँ अब यसको अब प्रेजेन्टेसनको अन्तिममा गरौँला है। अब हामी चाहिँ अब तनावसँग सामना कसरी गर्ने त होइन, यो विषयमा चाहिँ हामी छलफल गर्न लागिरहेको थियौँ। अघि हाम्रो त्यो प्राविधिक गडबडीले गर्दाखेरि समस्या भयो। यसमा चाहिँ अब विशेष गरी अब सामाजिक सञ्जाल अघि म भन्दै थिएँ, अब चलाउनै नचलाउने भन्ने भन्दा पनि अब हामीलाई चाहिने कुरा बाहेक अरू चाहिँ नहेर्ने र लगातार चाहिँ हामी महामारीको बारेमा चाहिँ समाचार नहेरौँ, अरू कुराहरू पनि हेरौँ र अनि केही समय चाहिँ आफूलाई चाहिँ यो मोबाइल, टिभी, ल्यापटप अथवा के डिभाइसेसहरू हुन्छन् यस्तोबाट छुटेर हामी चाहिँ एकछिन विश्राम लिने, अथवा हामीलाई चाहिँ अब घरमा बसिराखेको अवस्थामा हो भने घरको छतमा गएर बस्ने हो कि होइन, यी कुराहरू चाहिँ हामीले केही समयको लागि गर्नुपर्ने हुन्छ होइन। नत्र भने चाहिँ यसले धेरै समयसम्म चाहिँ आफै यो स्क्रिनमा मात्रै बस्दाखेरि, टिभी हेरेर अथवा यो गरेर बस्दाखेरि चाहिँ यसले चाहिँ मानसिक समस्या अथवा तनाव चाहिँ अझै बढी बढाउँछ। अनि यो समाचार हेर्दा त हुन्छ नै, अरू नर्मल कुरा हेर्दाखेरि पनि धेरै बेर हेऱ्यो भने चाहिँ
हामी चाहिँ हामीलाई यसले तनाव बढाउने काम गर्छ। त्यसैको कारणले गर्दा हामी सकेसम्म केही समयलाई विश्राम लिने, केही समय हेर्ने, आधी घन्टा 1 घन्टा, त्यसपछि कन्टिन्यू चाहिँ नहेर्ने। अनि आफ्नो ख्याल त गर्ने भनेको आफैले हो, आफ्नो डाक्टर आफै हो भनेर पनि भनिन्छ होइन। आफूलाई कस्तो छ, आफ्नो स्वास्थ्य कस्तो छ, आफूले के गर्नुपर्छ, अब यो जनस्वास्थ्यका मापदण्डहरू भनेका छन्, यी सबै पालना गर्ने आफैले हो, अरू कसैले पनि गराइदिन्न। यो कुरा चाहिँ आफूले ख्याल गर्ने। अनि अर्को भनेको आफूलाई मनपर्ने काम गर्न समय निकाल्नुहोस् होइन। अब घरमा बसिएको छ, लकडाउनको बेलामा टेन्सन तनाव गर्न मनपर्ने काम जे पनि हुनसक्छ होइन। अब कसैलाई लेख्न मन पर्ला, कविताहरू अथवा मुक्तकहरू अथवा कुनै रचनाहरू लेख्न मन पर्ला, कसैलाई किताबहरू पढ्न मन पर्ला, कसैलाई मेकअप गर्न मन पर्ने हुनसक्ला होइन, मेकअप गरेर बस्न पनि सकिन्छ, कसैलाई चित्र बनाउने होला, कसैलाई कसरत गर्ने, एक्सर्साइजहरू पुसअप गर्ने, बडी बनाउने होला। यस्ता क्रिएटिभ काममा चाहिँ आफ्नो केमा मनपर्छ आफूलाई त्यस्तो कुरामा चाहिँ समय निकालियो भने हामीलाई चाहिँ मानसिक तनावहरू कम गराउन सहयोग गर्छ। कसैलाई अब दिउँसो तनाव भयो भने नुहाउँदाखेरि फ्रेस फिल हुन्छ, त्यस्तो हुनसक्छ होइन। कसैलाई मेकअपै गर्दाखेरि पनि एकदम आनन्द फिल हुने हुनसक्छ। कसैलाई अब के आफूलाई रचनात्मक काम के गर्दाखेरि आफूलाई चाहिँ सही लाग्छ, त्यो आफूलाई मनपर्ने त्यस्तो कामहरू पनि गर्यो भने चाहिँ आफूलाई चाहिँ तनाव चाहिँ कम गराउन सकिन्छ। त्यस्तो खालको किसिमको कुराहरू चाहिँ हामी मनन गर्नु पर्यो। अनि आफ्ना नजिकका साथीभाइ परिवार सदस्यसँग निरन्तर सम्पर्कमा रहने, कुराकानी गर्ने, आफ्नो भावनाहरू साटासाट गर्ने, सन्चो बिसन्चो सोध्ने। अब हामी त अब एकअर्काबाट अर्को ठाउँमा जान मिल्दैन होइन। अहिले अब यस्तो रिस्ट्रिक्सन छ, अब यातायात ट्राभल गर्न मिल्दैन। त्यसले गर्दा हामी आफन्तीहरूसँग नियरेस्टहरूसँग चाहिँ हामी अब भिडियो कल, फोन कल होइन, हामीसँग धेरै माध्यम छन्, त्योबाट सम्पर्कमा रहने। अनि पेसागत सामाजिक सामुदायिक सेवामूलक सङ्घ संस्थाहरूसँग जोडिने। जस्तो अब हामी अहिले 10 नामी भन्ने हो, अथवा कुनै हामी स्वास्थ्य व्यवसाय हुनसक्छ, अथवा यातायात व्यवसाय हुनसक्छ, अथवा कुनै सामाजिक सङ्घ संस्था हुनसक्छन्। यस्ता दुःखमा परेकाहरूलाई सेवा गर्ने सङ्घ संस्था हुनसक्छन्। जस्तो अहिले हामी गरिरहेका छौँ, अब हामीसँग भएको कुराहरू केही सेयर गर्यो भनेर यसले पनि हामीलाई चाहिँ के गर्छ, तनाव कम गर्नलाई मद्दत गर्छ। जस्तो अहिले तपाईँहरू घरमा हुनुहुन्छ, अब युट्युबमा कति हेर्नु, टिकटक कति हेर्नु, फेसबुक कति हेर्नु, टिभी कति हेर्नु, कति सुत्नु अथवा के गर्नु, यो कम्तीमा यस्तो क्रिएटिभ कामहरूमा चाहिँ हामी यस्तो सङ्घ संस्थाहरूसँग आबद्ध भएर यस्ता कामहरूमा भयो भने केही कुराहरू सिकिन्छ, जसले गर्दा हामीलाई तनाव सिर्जना पनि कम हुन्छ र हामी चाहिँ अरूको पनि सहयोग गर्न सकिन्छ, हामी खुसी हुन सक्छौँ होइन। अनि यसमा चाहिँ अनलाइन विधि हुन सक्छन्, अथवा कसैलाई निडी पिपुललाई अब विभिन्न युवा क्लबहरू हुन सक्छन्, टोलमा टोल सुधारहरू हुन सक्छन् होइन। यी यावत सङ्घ संस्था पेसागत सामाजिकहरूसँग जोडिने, जो कसरी जोडिन सकिन्छ, अब त्यसका माध्यमहरू विभिन्न हुन सक्छन् होइन। त्यसरी जोडियो भने पनि हामीलाई एउटा तनाव कम गर्ने चाहिँ कम हुन सक्छ। अनि अरूलाई पनि यस्ता प्रकारको समस्या परेको हुनसक्छ, त्यसैले सकेको कति सहयोग गर्न सकिन्छ होइन। हामीले अब आफ्नो सहयोग भनेको कुरा आफ्नो क्षमता भए अनुसारको, आफ्नो गक्ष्य अनुसारको सहयोग गर्ने हो। कसैलाई कस्तो किसिमको सपोर्ट चाहिएको हुन्छ, कसैलाई कस्तो किसिमको, आफूले के किसिमको सहयोग भन्दैमा आर्थिक सहयोग मात्रै सहयोग भनेर भनिँदैन होइन। यसमा चाहिँ कसैलाई कसै ठाउँमा केही कुरा भनिदिएर सहयोग हुन सक्ला, कसैलाई कहीँ गइदिएर सहयोग हुन सक्ला, कसैलाई केही कुरा दिएर सहयोग हुन सक्ला। यावत कुराहरूमा चाहिँ हामी अरूलाई सहयोग गर्यो भने पनि सहयोग गर्ने मान्छेहरू चाहिँ तनावमा चाहिँ रहँदैनन्। त्यसले चाहिँ तनाव कम गर्छ। अरूलाई सहयोग गर्दा मान्छेलाई खुसी मिल्छ, आनन्द मिल्छ। अनि आनन्द भइसकेपछि तनाव कम हुन्छ। यस्ता गतिविधिहरूमा हामी इन्भल्भ हुनुपर्छ। अनि यदि तपाईँ समस्यामा हुनुहुन्छ भने अरूको सहयोग माग्नुहोस्। कहिलेकाहीँ हामीलाई समस्या भएको हो कि भन्ने कुरा छ भने हामीसँग सहयोग गर्ने धेरै हुन सक्छन्, हामीले सेयर गर्नु पर्यो। मलाई उ गरे, यिनीहरू त यस्तो छन्, यस्तोले सहयोग गर्दैनन् होला भनेर नभन्नुहोस्। हुन त सबैसँग भन्नु जरुरी छैन, तर तपाईँले यिनीहरूले चाहिँ मलाई सहयोग गर्छन् होला है भन्नेहरूसँग चाहिँ गर्न सक्नुहुन्छ। जस्तो स्वास्थ्य परामर्श लिन, अब आइसोलेसन केन्द्रहरूको बारेमा बुझ्न, एम्बुलेन्सहरूको बारेमा जान्न, अथवा मनोसामाजिक समस्याको बारेमा परामर्श लिन होइन। यस्तोमा चाहिँ तपाईँको वडामै पनि हुन सक्छन्, पालिकामा हुन सक्छन् होइन, अथवा केन्द्र लेभलमा, प्रदेश स्तरमा यस्तामा चाहिँ विभिन्न फोन नम्बरहरू, हटलाइनहरू, वेबसाइटहरू यस्ता कुराहरू राखिएका छन्, जो ती सबै हामी जस्तै मान्छेहरूको सेवा गर्नकै लागि बनाइएका हुन् र गरिराखेका छन्, गर्छन्। उनीहरूसँग चाहिँ उनीहरूले पनि अब कतिपय अब महामारीमा हामीले बेड पाइएन भन्ने कुराहरू 2-4 दिन अगाडि समस्याको रूपमा थियो। अब कसैले पनि कसैको बलबुता भन्दा बाहिर जान्छ भन्न नसकेला, तर यिनीहरू सङ्घ संस्थाहरू छन् जो सहयोग गर्नको लागि उनीहरूमा विश्वास गरौँ, उनीहरूसँग सहयोग मागौँ होइन। अनि अत्याधिक तनाव भएको अवस्थामा मानिसमा आत्महत्याका विचार आउन सक्छ, जसलाई हामी पूर्ण रूपमा रोकथाम गर्न सक्छौँ।
यो आत्महत्या भन्ने कुरालाई चाहिँ हामी रोकथाम गर्न सक्छौँ अथवा यस्तो प्रकारको समस्या भएमा निकटका प्रिय व्यक्तिहरूसँग मनका कुरा खोलेर गर्ने अनि सहयोग माग्ने गर्नुपर्ने हुन्छ। मनमा त्यस्ता कुराहरू आउँछ भने हामी सचेत हुनु पर्यो अथवा कोही हाम्रा नियरेस्ट हामी नजिककाहरूले त्यस्तो सोच्छन् भने हामी तिनीहरूको विषयमा चाहिँ सल्लाह लिने कुराहरू सुनिदिने होइन र भावनाहरू चाहिँ कसरी कुराहरू गर्छन् तिनीहरूलाई राम्रोसँग सुन्यो भने उनीहरूको मनको भावनाहरू साट्न पायो भने उनीहरूलाई केही हदसम्म तनाव कम हुन्छ र त्यो यदि आत्महत्या गर्ने प्रयासहरू गर्छन् भने त्यसबाट घटाउन सकिन्छ उनीहरूसँग सँगै बसेर उनीहरूको कुरा सुनिदिएर है त। अब यसमा कोभिड महामारीमा सकारात्मक मानिसका सकारात्मकमा चाहिँ अब मानसिक स्वास्थ्यको आचरणहरू के आचरणहरू गर्नुपर्छ त होइन सकारात्मक यहाँ अलिकति टाइप उभा रहेछ सकारात्मक आचरणहरू के हुन् त होइन भने सकारात्मक सोच्ने जेमा पनि नराम्रो यो चिज राम्रो होइन अथवा यो चिज भएन यस्तो सरकारले यस्तो गरिदिएको भयो भने त्यो यस्तो गरिदिएन अथवा नेगेटिभ मात्रै नहो सरकारलाई मात्रै अथवा व्यक्ति समुदाय कसैप्रति अथवा कुनै चिज वस्तु परिस्थिति जेसित पनि हामी सकारात्मक हौँ। पहिलो सूत्र भनेकै मानसिक स्वास्थ्य मनोशारीरिक समस्याबाट समाधान हुने आचरण भनेको सकारात्मक सोच राख्नु हो। जो सकारात्मक सोच राख्छ किनभने मानसिक समस्या पर्ने भनेको पूर्ण रूपमा हाम्रै मानसिकतामा डिपेन्ड छ हामीले कसरी सोच्छौँ। कोही चिजले चाहिँ एकदम हामीले सोच्ने कुरालाई नराम्रो मानिरहेको हुन्छ नि त्यही चिजलाई अर्को व्यक्तिले राम्रो मानिदिरहेको हुनसक्छ। त्यो किन त भन्दा त्यसको मानसिकताले हो। मानसिकता एकदमै महत्त्वपूर्ण कुरा छ त्यसले गर्दा सोचलाई सकारात्मक राखौँ। अनि त्यसपछि अर्को हामी चाहिँ अहिले यो लकडाउनमा घरमा बस्ने अब कतिको त खाना नमिल्ने अवस्था पनि होला दैनिक मजदुरी गर्नेहरूको तर कतिपय अब घरमा बसेको अरू कुनै राम्रै हुनेहरूको चाहिँ मिठो खानेकुरा पकाउने खाने पनि गरिराख्नु भएको छ तर शारीरिक व्यायाम चाहिँ गर्नुहुन्न है। त्यसले गर्दा यो शारीरिक रूपमा अब किनभने हिँड्न मर्निङ वाक जान पनि दिँदैन पुलिसले अब वरपर हिँड्दा पनि के भन्ला बाहिर हिँड्ने भन्ने हुन्छ आफ्नै समुदायमा पनि हिँड्न पनि भएन घरमा बसे शारीरिक व्यायाम नहुँदाखेरि पनि मानसिक तनाव हुन्छ। त्यसले गर्दा घरमा उफ्रिने अब स्किपिङ गर्ने पुसअप गर्ने यस्ता घरभित्रै गर्ने खालका कसरतहरू छतमा गएर गर्न सकिन्छ। यस्ता व्यायामहरू गर्ने सन्तुलित रूपमा भोजन गर्ने हामीले अघि नै पनि कुरा आएको थियो जस्तो लाग्छ बजारिया जङ्क फुडहरू यस्तो चाउचाउहरू अथवा जस्ता खालका बजारिया खानेकुराहरू नखाएर हाम्रो घरमै बनाइएका सन्तुलित भोजन भनेको प्रत्येक छाकमा चाहिँ 4 प्रकारका खानेकुरा होइन अन्न तथा कन्दमूल एक प्रकार भयो गेडागुडी अर्को प्रकारको भयो हरिया फलफुल अथवा सागसब्जी अर्को भयो 3 प्रकारको भयो भने जनावरको स्रोतबाट आउने दुध दही अथवा माछा मासु यी 4 प्रकारका खानेकुरा मिलाएर हाम्रो प्रत्येक छाकमा चाहिँ मिलाइयो भने हाम्रो चाहिँ सन्तुलित भोजन हुन्छ है। जस्तो अब अन्न भएपछि अन्न जे पनि हुनसक्छ गहुँ चामल मकै कोदो होइन अनि त्यसपछि गेडागुडी भनेको दाल हुनसक्छ गेडागुडी जे पनि हुनसक्छ होइन अनि त्यसपछि अब सागसब्जी फलफुल भएपछि हरिया सागसब्जी फलफुल मध्ये एक थरी हुने भयो अनि अर्को थरी छुटाउन नहुने जनावरबाट उत्पादित यो पनि हाम्रो लागि आवश्यक छ। त्यसमा चाहिँ अब कोही भेज हुन सक्नुहुन्छ उहाँहरूले दुध दहीबाट पूर्ति गर्न सक्नुहुन्छ जसले माछा मासु खानुहुन्छ अन्डा खानुहुन्छ भने त्यहाँबाट पूर्ति गर्न सक्नुहुन्छ। अनि नियमित दैनिक तालिका अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले चाहिँ अब घरमा बस्न परिरहेको छ अब हामी त सुत्ने नै हो भने यो नगरौँ एकदम रचनात्मक हुनलाई चाहिँ हामीले तालिका बनाऊ बिहान यति बजे उठ्ने यति बजे उठेर यति बेर कसरत गर्ने मेरो बिहानको नित्य कर्महरू यो गर्ने यति बजे खाना खाने दिउँसो यो काम गर्ने घरमा सेड्युल बनाएर अब फिल्मै हेर्ने हो भने पनि म आज यो फिल्म हेर्छु यो कलाकारको यो यस्तो गरी चाहिँ तालिका बनाएर चाहिँ हामीले काम गरौँ। अनलाइनमा गर्ने कामहरू हुन सक्छन् विद्यार्थीको पढ्ने काम हुन सक्ला होइन या जे हुन सक्छन् हामीले चाहिँ तालिका बनायो भने हामीलाई तनाव सिर्जना गर्नेबाट चाहिँ हामी बच्न सक्छौँ। अनि त्यसपछि अन्य स्वास्थ्य आचरणहरू पालना गर्ने स्वास्थ्य आचरण त अब धेरै थरीका स्वास्थ्य आचरणहरू छन् होइन अब कोभिडको छुट्टै छ अरू अन्य किनभने कोभिड मात्रै होइन भोलि हामी घरमा बस्दा अरू रोग पनि लाग्न सक्छन् अस्वस्थकर आचरणहरू नगर्ने अनि मनपर्ने पुस्तकहरू पढ्ने मान्छेलाई कतिपय अवस्था पुस्तक पढ्दा पनि धेरै आनन्दहरू मिल्ने गर्छ होइन प्रेरणाहरू मिल्न सक्छ कसैको जीवनी हुनसक्छ एकदम राम्रो खालको किताबहरूले प्रेरणाहरू दिन सक्छन् उपन्यासहरू कथाहरू कविताको किताबहरू त्यस्तो गर्ने। अब गर्न नहुने कुराहरू के हो त भन्दा हानिकारक पदार्थको सेवन जुन स्वास्थ्यलाई चाहिँ हामीलाई हानि गर्छ भन्ने खालका कुराहरू छन् त्यस्ता कुराहरूको चाहिँ हामीले सेवन गर्नु हुँदैन। अनि अत्याधिक मात्रामा फास्ट फुडहरू सेवन गर्नु भएन। फास्ट फुड अघि नै भन्ने हामी अब
चाउचाउहरू हुन सक्लान्, मोमो पिज्जाहरू यस्ता कुराहरू चाहिँ फास्ट फुडहरूले पनि हामीलाई मानसिक समस्या पार्न सक्छ। धेरै खानु हुँदैन, हामीले घरमै बनाएका खानेकुराहरूलाई चाहिँ हामी बढी फोकस गर्नुपर्ने हुन्छ। अनि अत्याधिक अनलाइन गतिविधि, अनलाइनमा पनि धेरै बस्ने गर्यो भने पनि यसले चाहिँ हामीलाई राम्रो गर्दैन, किनभने जे चिजको पनि एउटा लिमिट हुन्छ। केही लिमिटसम्म चाहिँ राम्रै हुन सक्ला, तर धेरै हामी स्क्रिनमा बस्ने, अब अनलाइन गतिविधिहरू भने सामाजिक सञ्जाल चलाउने, टिभी हेर्ने, यी यावत कुराहरूले चाहिँ हामीलाई धेरै लामो समयसम्म गर्दाखेरि चाहिँ असर पार्न सक्छ, तनाव सिर्जना हुनसक्छ, मनोसामाजिक समस्या हुनसक्छ। अनि सामाजिक सञ्जालमा कोभिड सम्बन्धी नकारात्मक र आधिकारिकता नभएका पोस्टहरू हेर्ने, पढ्ने, सेयर गर्ने यस्तो पनि गर्न हुँदैन, किनभने जस्तो हामीसँग स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य सङ्गठन अथवा विभिन्न प्रदेश मन्त्रालयका स्वास्थ्य सम्बन्धी निकायहरू, आफ्नो नगरपालिकाहरू यस्ता आधिकारिक निकायबाट आएको कुराहरू छन्, अथवा समाचार लेख्ने अनलाइन पनि छन् भने अलि आधिकारिक रूपमा राम्रा भनिएका अनलाइनहरूले भनेका कुराहरू चाहिँ सत्य हुन सक्छन्। तर अनलाइनमा आयो, युट्युबमा आयो अथवा अनलाइनमा पत्रिकामा लेख्यो भन्दैमा सबै सत्य हुँदैनन्। अहिले हजुर हामीले देखेकै छौँ होइन, सबै सत्य नहुन सक्छन्। त्यो कुरालाई चाहिँ कुन स्रोतबाट आएको छ त्यसको आधारमा चाहिँ पोस्ट गर्ने अथवा लेख्ने, पढ्ने गरौँ होइन। हामीले पोस्ट गरेर अरू प्यानिक हुन सक्छन्, अरूलाई चाहिँ तनाव हुनसक्छ, हामीले नबुझिकन त्यस्तो गरिदिँदा। यी कुराहरू चाहिँ यस्ता नगरौँ र अनधिकृत समाचारमा पनि विश्वास नगरौँ। एकदम आधिकारिक च्यानलहरूबाट आएका, टिभीबाट आएका आधिकारिक टिभीहरू त्यो पनि यस्ताहरूबाट मात्रै हामी विश्वास गर्नुपर्ने हुन्छ। अनधिकृत रूपमा आउने कुराहरूलाई चाहिँ अफवाहको रूपमा चाहिँ फैलाउनलाई पनि गरिएका हुन्छन्, यस्तामा हामी विश्वास गर्नु हुँदैन। यदि त्यस्तोमा विश्वास गरिन्छ भने हामीलाई के हुन्छ त, तनाव सिर्जना गराउँछ। त्यही कुरालाई चाहिँ फेरि अर्को अब कस्तो भने इन्डोर प्ले होइन, घरभित्र खेल्ने, अघि नै भन्ने स्किपिङ गर्ने, पुसअप गर्ने, घरभित्र खेल्न मिल्ने साना बलहरू खेल्ने, अथवा विभिन्न खेलहरू हुन्छन् घरभित्र गर्ने, त्यस्ता खेलहरू खेल्ने, रिल्याक्सेसन एक्सर्साइजहरू गर्ने, जस्तो योगा मेडिटेसनहरूको कुराहरू छ होइन, जसले गर्दा एरोबिक एक्सर्साइज, जसले गर्दा हामीलाई आराम महसुस हुन्छ होइन। अनि त्यसपछि कतिपय मान्छेहरूलाई चाहिँ अब ध्यान प्रार्थना, अब हाम्रो आफ्नो संस्कृति अनुसार, धर्म अनुसार आफ्नो प्रार्थनाहरू गर्यो भने पनि कतिपय मान्छेलाई आनन्द मिल्छ होइन। जस्तो अब भगवानहरू छन् भन्ने कतिले विश्वास गर्नुहुन्छ होइन, आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो धर्म अनुसार त्यसमा पनि प्रार्थनाहरू गर्यो भने पनि मान्छेलाई चाहिँ आनन्द, मनमा शान्ति मिल्छ, जसले गर्दा मानसिक तनाव कम गर्छ, मानसिक स्वास्थ्य राम्रो हुन्छ भन्ने कुराहरू छ। अनि क्रिएटिभ एक्टिभिटी भनेको हामीले कुनै रचनात्मक चित्र बनाउने अथवा कुनै प्लान बनाउने, योजना बनाउने अथवा रचनात्मक क्रियाकलाप, कृतिहरू लेख्ने, कविता लेख्ने, मुक्तक लेख्ने, यस्ता कामहरू गर्न सक्छौँ। अनि पोजिटिभ थिङ्किङ राख्नु पर्यो। अनि इन्स्टलेसन अफ होप, जहिले पनि आशावादी हुने, जहिले पनि सकारात्मक आशा, ल यो कुराहरू गरिरहेको त यसले यो सकारात्मक कुरा ल्याउँछ है भनेर हामी जहिले पनि आशा गरौँ होइन। जस्तो अब कोरोनाको खोप लगाउनु पर्छ भनेको छ सरकारले, ल्याउने होइन, यत्रो कहाँ सक्छ र यस्तो टाइपको कुराहरू गर्यो भने हामीलाई मानसिक तनाव हुनसक्छ, त्यसले गर्दा ल्याउँछ होइन, खोप लगाउन सकिन्छ भनेर यसरी पोजिटिभ होप चाहिँ ल्याउन सकिन्छ होइन। अथवा अरू कुरा, अरू सेक्टरमा पनि, जस्तो अब टुरिज्म सेक्टर अहिले कोल्याप्स भएको छ, टुरिज्म सेक्टरमा लाग्नेहरूको पेसा रोजगारी कमिएको छ, उनीहरूको पनि भोलि लकडाउन सकिन्छ, त्यसपछि त फेरि टुरिज्म आउँछ नि, त्यो फेरि दिन त फर्केर आइहाल्छ नि, सधैँ यस्तो रहन्न। यस्तो किसिमबाट चाहिँ आशा चाहिँ आफूमा चाहिँ जहिले पनि जगाइराख्नुपर्छ होइन। अनि पढ्ने, जहिले पनि अध्ययनशील हुने, रिडिङ पनि एकदमै महत्त्वपूर्ण छ मानसिक स्वास्थ्यको लागि। अनि म्युजिकहरू सुन्ने, म्युजिकमा पनि एउटा थेरापी नै भनिन्छ होइन। आफूलाई मनपर्ने, पहिला कस्तो किसिमको म्युजिक मनपर्छ, अब यही म्युजिक भन्ने हुन्न, आफूलाई मनपर्ने म्युजिकहरू सुन्यो भने म्युजिकले पनि थेरापीको काम गर्छ होइन। अब म्युजिकलाई चाहिँ आफूले कस्तो खालको म्युजिक सुन्यो, आफूले चुज गरेर चाहिँ म्युजिकहरू सुन्यो भने पनि यसले चाहिँ यो सकारात्मक आचरणहरू भयो, यस्तो किसिमको गतिविधिहरू गर्न सकिन्छ। तर यो सूचना र मिडियाको व्यवस्थापनमा हेर्नु त यहाँ फोटोमा देखाएको जस्तो मान्छेहरू सही समाचार सूचनाप्रति कुनै पनि छैन, तर रिमर्समा चाहिँ कति धेरै मान्छेहरू लाइन हेरिरहेको छन् हेर्नु त। यो चाहिँ हाम्रो अहिलेको भिड पनि यही तपाईँको स्क्रिनमा देखिएको जस्तै पो भइरहेको छ कि होइन। सत्य समाचारतिर हामी पुरै खाली छ, जता रिमर अफवाह फैलाएको समाचार दिइरहेको छ त्यतातिर हाम्रो भिडहरू छ होइन। यस्तो किसिमको कुराहरू चाहिँ हामीले गर्नु भएन होइन। यदि हामी यस्तो गर्छौँ भने हामी आफैलाई रोगी बनाउँछौँ होइन। अनि अर्को कुरा छ जोखिम सञ्चार। जहिले पनि जस्तो अब हामी आफूलाई अथवा हाम्रा नियरेस्टहरू, हाम्रो नजिकका मान्छेहरूलाई चाहिँ मानसिक रूपमा तनाव भएर बसेको हुन्छ होइन। किनभने अहिले 30
30% मान्छेमा चाहिँ यो समस्या छ भनेर भनेको छ। प्रत्येक 10 जनामा 3 जनामा समस्या छ भने उनीहरूसँग कुरा कसरी गर्ने त होइन। अब यो कुरालाई चाहिँ कसरी कुरा गर्ने भन्ने कुरालाई चाहिँ जोखिम सञ्चार भन्छ। उसँग बोल्दाखेरि ऊ कस्तो परिस्थितिमा छ, हामी आफै परिस्थितिमा हुन सक्छौँ, मेसेन्जरमा के छ त भनेर नराम्रो तरिकाले लेख्यो भने उसलाई नराम्रो पर्न सक्छ होइन। त्यसले गर्दा हामी एकदम कन्सियस हुनु पर्यो जोखिम सञ्चारको बारेमा चाहिँ। हामी उनीहरूप्रति उनीहरूको भावना कस्तो छ त्यो कुरा बुझेर चाहिँ एकदम सम्मान गरेर बोल्ने कुराहरूलाई चाहिँ जोखिम सञ्चार भनेर भनिन्छ। जोखिम सञ्चारले वास्तविक स्वास्थ्य जानकारी, सल्लाह, व्यक्तिको स्वास्थ्य, आर्थिक वा सामाजिक कल्याणको लागि जोखिम सामना गरिरहेका व्यक्तिहरूबीच राय तथा विचारको आदान प्रदानलाई जनाउँछ है। मान्छे, व्यक्ति, समुदाय जो पनि हुन सक्छन् उनीहरूसँग चाहिँ हामीले सञ्चार गर्ने विधिलाई चाहिँ जोखिम सञ्चार भनेर भनिन्छ। जस्तो अब अस्ति भर्खरै पनि म आफूलाई एक्सपिरियन्स भएको थियो। एकजना मैले चिनेकै मान्छेको आफन्ती कोभिडबाट बित्नु भएको रहेछ। उहाँले मलाई मेसेज गर्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ अलिक फनी वेमा के छ कसो छ भनेर मेसेज गर्दै थिएँ कि। तर पछि उहाँको त उहाँले एकदम नजिकको आफ्नो आफन्ती गुमाउनु भएको रहेछ कि। अनि मलाई कस्तो मैले किन त्यस्तरी मेसेज देखेँ होला जस्तो लाग्यो कि। त्यस्तो चाहिँ मैले आफूले रियलाइज गरेँ त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ होइन। किन म त्यो फनी वेमा बोल्नु पर्थ्यो र होइन, राम्रोसँग बोलेको भए पनि हुन्थ्यो। यो कुरालाई चाहिँ हामी यस्तो जोखिमको बेलामा होइन, अहिले त महामारी छ, अरू बेला कुनै बेला भूकम्प हुन सक्लान् होइन, यस्ता बेलामा चाहिँ हामी यस्ता कुरामा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। यसलाई चाहिँ जोखिम सञ्चार भनेर भनिन्छ होइन। सङ्क्रमित व्यक्ति र उहाँको परिवारजनमा डर, त्रास र चासो हुनु स्वाभाविक हुन्छ। अब यस्तो यी आउने कुरा त स्वाभाविक हुन्, तर त्यसलाई चाहिँ हामी संयम भएर चाहिँ एड्रेस गर्नुपर्छ। यो कुरालाई चाहिँ हामी जोखिम सञ्चार भनेर भनिन्छ है। अनि किन त भन्दा यसले यो किन गर्छ त भन्दा यसले डर कम गर्छ होइन। कतिपय मान्छेले नबुझेको हुनसक्छ, बुझाउन सकिन्छ कम्युनिकेसन गरिसकेपछि। सत्य तथ्य जानकारीहरूलाई चाहिँ बाहिर लिएर आउँछ होइन। अनि दोधारहरू हटाउँछ, स्रोतको दुरुपयोग हुनबाट रोक्दछ होइन। कतिपय मान्छेले नबुझेर विभिन्न ठाउँमा अनावश्यक रूपमा स्रोत साधनहरूको दुरुपयोग भइरहेको हुनसक्छ होइन। त्यो कुरालाई न्यूनीकरण गर्छ। नीति निर्माताहरूलाई मार्गनिर्देश गर्छ होइन। यस्तो अवस्था छ हाम्रो टोलमा, समुदायमा, व्यक्तिहरूमा यो समस्या छ भन्ने कुराहरू थाहा पाइसकेपछि नीति निर्माताहरूले मार्गनिर्देश गर्छ, गलत बुझाइ हुनबाट रोक्न सक्छ। अनि सही कुराको वकालत गर्नलाई पनि यसले एउटा बल पुर्याउँछ, मान्छेमा आत्मविश्वास बढाउँछ अनि समस्याको समाधानको बाटो पहिल्याउन पनि मद्दत गर्छ जोखिम सञ्चारले। त्यसले गर्दा यो जोखिम सञ्चार भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। अब अघि नै पनि हाम्रो डाक्टर साहबले यो कुराहरू भनिसक्नु भएको जस्तो लाग्छ र यो हामीले धेरै नै सुनिराखेको। अब घरमा होम आइसोलेसन अथवा होम क्वारेन्टिनमा बस्दाखेरि के नियम पालना गर्ने भन्ने कुराहरू छ। यसमा चाहिँ अब मास्क लगाउने, 2 मिटरको दूरी कायम गर्ने, आफ्नो स्वास्थ्यको समय समयमा जाँच गर्ने, ज्वरो, अक्सिजन नाप्ने यस्ता कुराहरू छन्। यो धेरैले जानिराख्नु भएकै छ जस्तो लाग्छ अहिलेसम्म आइपुग्दा। किनभने कोरोनाले हाम्रो आक्रान्त पारेको पनि अब 1.5 वर्ष 2 वर्ष पनि 1.5 वर्ष जति भयो होला होइन। लास्ट चैततिर फागुनबाट हो, हामी फागुनमा 1 वर्ष भरि यति अगाडि आयौँ भने अहिलेसम्म आइपुग्दा धेरैले बुझ्नु भएको छ। यसमा म धेरै समय लिन आवश्यक छैन होला जस्तो लाग्छ है। भने अब हामी कोरोना चाहिँ हुन त कोरोना सत्य हो। अघि हाम्रो डाक्टर साहबले देखाउनु भएको तथ्याङ्क अनुसार अब 80% भन्दा धेरै मान्छेहरू चाहिँ निको भएर गएका छन्। सामान्य हस्पिटलमै जान नपरेर घरमै सन्चो हुनु भएको छ होइन। त्यसले गर्दा ती मान्छेहरूले चाहिँ केही पनि होइन भनिदिइराखेको अवस्थामा कतिपय फेरि 1% भन्दा बढी भन्दै झन्डै 1.5-2% सङ्ख्यामा चाहिँ मान्छेहरूले मृत्युवरण पनि गरिराख्नु भएको छ। त्यो कोरोना सत्य हो होइन, यसमा कुनै राजनीति अफवाह हो भन्ने कुरा लाग्दैन। तर के हो भने कोरोना सत्य हुँदाहुँदै पनि कोरोनामाथि टेकेर चाहिँ यस्ता राजनीति अफवाहहरू फैलाउने गतिविधिहरू चाहिँ भइरहेका छन्। तथापि हामी यति हेर्नु त यहाँ 93 वर्षको एकजना सुन्दरबी भैर भन्ने इन्डियाको एकजना 93 वर्षको जो चाहिँ दमको रोगी हुनुहुन्थ्यो। उहाँ चाहिँ अस्पतालबाट कोरोना जितेर फर्केर उहाँ धेरै अग्लो पहाड पनि चढ्न जानुभयो भने 93 वर्षको भनेपछि त त्यसै त अब शरीर कति कमजोर हुन्छ नि कोरोनालाई जितेर पनि उहाँ आउनुभएको। यस्तो उहाँहरूबाट पनि हामी बाँच्न सकिन्छ है भन्नेको प्रेरणा लिन सकिन्छ। अनि अर्का हाम्रो विजय लामा भन्ने हामी धेरैले चिन्छौँ होइन। उहाँ चाहिँ यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, उहाँ पाइलट पनि हो होइन। उहाँले चाहिँ के भनेर लेख्नु भएको रहेछ भने फेसबुकमा, यो कोभिड-19 केही पनि होइन, मेडिकल माफियाहरूको चलखेल हो भन्ने ग्याङ मेम्बर्सहरू कृपया हरेक अस्पतालको कोभिड आइसियुमा पिपी मास्क नलगाई स्वयंसेवा पो गर्ने हो कि
भोलिन्टियरको आवश्यकता छ भनेर भन्नुभएको छ। किन्नै पर्ला तपाईँको अस्पतालमा यस्तो अवस्था छ कि उनीहरू पिपी लगाएर भित्र छिरिसकेपछि उनीहरूले न पानी खान पाउँछन्, न पिसाब फेर्न टोयलेट जान पाउँछन्, न मोबाइल चलाउन पाउँछन्। उनीहरूले यति बिरामीको सेयर गर्नु परेको हुन्छ कि उनीहरूले त्यहाँभित्र यस्तो अवस्था छ अहिले। यतिखेर काठमाडौँको मैले आफूले देखेको यहाँ त अस्पतालभित्र आइसियुमा बिरामी यति धेरै उनीहरूकै आँखा अगाडि उनीहरूले उपचार दिँदा दिँदै मृत्युवरण गर्छन् र त्यो मृत्युवरण गरेको परिवारलाई तपाईँको मान्छेलाई चाहिँ हामी गुमायौँ है भनेर मेसेज दिनसम्म भ्याएको हुन्न कि उसले मृत्युवरण गरिसकेको हुन्छ, अर्कोलाई बचाउनको लागि उनीहरू भ्याइ नभ्याइ हुन्छ। त्यस्तो अवस्था छ भने यहाँ बाहिरबाट चाहिँ यो कोभिड महामारी केही पनि होइन, यो राजनीति हो भनिदिनेहरू त अफवाह नभएर के भन्ने होइन। उनीहरूले काम गरेका छैनन् भनेर भन्न मिल्छ र मिल्दैन होला नि। त्यसले गर्दा उहाँले त्यो समर्थनमा उहाँले चाहिँ यस्तो स्ट्याटस लेख्नु भएको रहेछ। मलाई सान्दर्भिक लागेर मैले यहाँ राखेँ। यो चाहिँ हामीले यस्तो कुराहरूबाट चाहिँ प्रेरणा लिनुपर्ने हुन्छ होइन। र हामी अब कोरोना सत्य हो होइन, अब मान्छेहरू हामीले आफैले पनि हामी कतिले आफ्ना नजिकका गुमाएका छौँ होइन, त्यो पनि सत्य हो भने धेरै मान्छेहरू बाँचेका छन्, यो पनि सत्य हो। त्यसले गर्दा हामी जहिले पनि आशावादी हुनुपर्छ। हामीलाई कोरोनाले बचाउँछ, हामी बाँच्न सक्छौँ, हामीले जित्न सक्छौँ, तर हामी यदि स्वास्थ्यका मापदण्ड हाम्रो स्वास्थ्य आचरण पालना गऱ्यौँ भने। र हामी मानसिक स्वास्थ्य चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो सोचाइमा भर पर्ने कुरा भएको भएर हामी चाहिँ सकारात्मक भयौँ भने हामीलाई मानसिक समस्या पनि हुँदैन भन्ने कुराको हेतुले चाहिँ मैले यो यहाँ सान्दर्भिक जस्तो देखेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो कुरा यहाँ राखेको हो होइन। अब यो तपाईँहरूलाई चाहिँ अब यो मनोसामाजिक समस्याको बारेमा कोरोनाको विषयमा चाहिँ कतिपय समस्या त पर्छ नै। त्यसले गर्दा हाम्रो चाहिँ यो 1133 भन्ने नम्बर छ, यसमा चाहिँ 24 घन्टा खुल्ला रहन्छ। यसमा चाहिँ कोरोना सम्बन्धी अस्पतालहरू जान परे, बेड चाहिएमा चाहिँ यो 1133 अथवा यहाँ देखाइएको नम्बरहरूमा चाहिँ सम्पर्क गर्ने हो। यो चाहिँ केन्द्रीय स्तरको भयो। अनि अब मनोसामाजिक परामर्श लिन पर्यो हामीलाई चाहिँ। अब घरमा बसियो मानसिक समस्या भएको हो कि जस्तो हामीलाई भान भयो भने 1115 भन्ने पैसा नलाग्ने फोन नम्बर छ। यसमा फोन गरेर पनि त्यहाँ 6 वर्ष बिहानदेखि साँझको 10 बजेसम्म यो अभाइलेबल हुन्छ। यहाँ बस्यो यसमा फोन गरेर पनि हामीले मनोसामाजिक परामर्शहरू चाहिँ लिन सकिन्छ कि मलाई के समस्या परेको छ भनेर उहाँहरूले परामर्श दिनुहुन्छ भने। अब कोभिड सङ्क्रमितका लागि एम्बुलेन्स काठमाडौँ उपत्यकामा चाहिँ एम्बुलेन्स यदि कोरोना सङ्क्रमित भयो अस्पताल जानलाई एम्बुलेन्स चाहियो भने 102 नम्बरमा फोन गरेर चाहिँ एम्बुलेन्सको बारेमा चाहिँ हामीले बोलाउन सक्छौँ। अनि त्यस्तै गरी ललितपुर महानगरपालिकाले चाहिँ आफ्नो हटलाइन नम्बर बनाएको छ 1131। यसमा पनि पैसा लाग्दैन। ललितपुर महानगरपालिकामा चाहिँ यो कोरोना सम्बन्धी के कुराहरू सोध्नलाई यो नम्बरमा फोन गर्न सकिन्छ। त्यसै गरी 1180 काठमाडौँ महानगरपालिकाको हटलाइन हो। काठमाडौँ महानगरपालिकामा पनि यदि केही समस्या भएको छ काठमाडौँमा बस्नेहरू हुनुहुन्छ भने यो नम्बरमा सोध्न सक्नुहुन्छ। अब अरू बाहिरको पनि अब स्थानीय निकायहरूले चाहिँ बनाएको हुन सक्छन्, नभए पनि कम्तीमा तपाईँहरूको वडामा अथवा वडामा नभए पनि तपाईँको नगरपालिका गाउँपालिका अथवा महानगरपालिकामा पनि स्वास्थ्य शाखा हुन्छ। हजुरहरू त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यहाँ तपाईँले सम्पर्क गर्नुभयो भने त्यहाँबाटै पनि तपाईँको समस्याको समाधान हुनसक्छ। अथवा तपाईँलाई चाहिँ यहाँबाट हुन्छ है भनेर केही न केही तपाईँलाई चाहिँ सल्लाह सुझावहरू चाहिँ पक्कै पनि दिनुहुन्छ। किनभने प्रत्येक पालिकामा त्यहाँको जनताको लागि सेवा गर्नको लागि एउटा स्वास्थ्य शाखा छ र अहिले त्यो कोरोनामा पनि त्यो शाखाले चाहिँ काम गरिराखेकै छ। तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ हजुरहरूलाई सहयोग अथवा आफ्नो आफन्तीलाई सहयोग, नजिकका मान्छेलाई सहयोग गर्नु पर्यो भने त्यहाँ सम्पर्क राख्नु पर्ने हुन्छ है। मेरो प्रस्तुतिकरण अहिलेलाई यति नै हो है। अब हाम्रो के छ, अब क्वेसन एन्सर यस्तो छ भने चाहिँ अब कुराहरू अगाडि बढाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति नै छ मेरो। हजुर अस्मिता भारतीज्यू कार्यक्रम सुरु गर्नुलाई अब चाहिँ को पनिसँग क्वेसनहरू छन् भने चाहिँ एक एक गरी सोध्नु। अब सबैजनाले चाहिँ आफ्नो कन्फ्युजनहरू मनमा लागेको कुराहरू अझै यो भयो भने के हुन्छ भनेर केही कुराहरू हजुरको मनमा केही कन्फ्युजनहरू छन् भने राख्न सक्नुहुन्छ। अघि क्वेसन गरिराख्नु भएको थियो, म लिभ भएको कारणले चाहिँ च्याटहरू अहिले देख्न मिलिरहेको छैन। सबै फेरि रिस्टार्ट भइसकेको छ मेरोमा। फेरि सबैजनाले चाहिँ क्वेसन राख्न सक्नुहुन्छ। म क्वेसनहरू हेर्दैछु।
तपाईँहरू ह्यान्ड राइज पनि गरेर क्वेसन सोध्न सक्नुहुन्छ भर्चुअली सरलाई। अहिले डाक्टर सरसँग कुरा गर्न सक्नुहुन्छ। प्लिज क्वेसनहरू केही छ भने चाहिँ राखिदिनु। क्वेसन आएको छैन। हजुर मैले एउटा क्वेसन सोधेँ है। हजुर म अमुल श्रेष्ठ हो। म चाहिँ अहिले ललितपुर जनस्वास्थ्यमा छु र अहिले मैले महेन सरलाई एउटा के क्वेसन गर्न खोजेँ भने उहाँ ललितपुर महानगरपालिकामा हुनुहुन्छ। अहिले यो 25 गतेदेखि जुन भेरोसेल चल्ने भनेर जुन आएको छ त्यो अहिले अब हामीले महानगरपालिकाको कुन कुन ठाउँमा सेटअप गरेको छौँ त्यस्तो केही आउट भएको छ त्यो मैले जानकारी लिन खोजेँ। अहिले नै ठ्याक्कै त्यो म पनि अपडेट हुन पाएको छैन। खोप समन्वय समितिको बैठक बसिराखेको भन्ने कुरा चाहिँ त्यो चाहिँ जानकारी आएको थियो। अहिले मलाई पनि त्यसमा बोलाइएको थियो। समय एउटै जुध्यो होइन। त्यसले गर्दा म चाहिँ यसमा आउनु पर्ने भयो। मैले चाहिँ सम्भवतः हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ यो हाम्रो 29वटा वडा छन् ललितपुर महानगरपालिकाभित्र। तिनीहरू सबैबाट लगाउने भन्ने कुरा चाहिँ मैले त्यतिसम्म चाहिँ थाहा पाएको थिएँ। तर कसरी भयो म अहिले ठ्याक्कै अपडेट चाहिँ छैन अमुल श्रेष्ठ सर। ए हस् थ्याङ्क यू। अरू कसैको के अरे अस्मिता म्याम हजुर यहाँ यो च्याट बक्समा चाहिँ एक दुईवटा क्वेसन रहेछ तपाईँको त्यो डिलिट भएको रहेछ। म यो च्याटको क्वेसन चाहिँ पढ्दै उत्तर दिने प्रयास गर्दैछु है त। यहाँ हाम्रो हरि ओली सरले चाहिँ के लेख्नु भएको छ भनेपछि डाक्टरको कन्सल्टेसन बिना हामीले स्टेरोइड औषधि खान मिल्छ कि मिल्दैन अथवा रेकमेन्ड गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। उहाँको यो जिज्ञासा एकदमै जायज कुरा हो, एकदम ठिक कुरा हो। डाक्टरको प्रिस्क्रिप्सन बिना स्टेरोइड के सिटामोल पनि खानु हुँदैन भन्ने मेरो सल्लाह र सुझाव। तर यस्तो महामारीमा जहाँ चाहिँ डाक्टरै भेट्नै गाह्रो छ, बेडै पाइरहेको छैन, अक्सिजनको मात्रा घटिरहेछ भनेपछि अहिलेलाई चाहिँ कोभिडकै केसमा मात्रै स्टेरोइड खाना चाहिँ सेफ हुन्छ अघि नै मैले भने जस्तै अमाउन्टमा है। हरि सर हुनुहुन्छ होला है। हरि सरको प्रश्नको उत्तर सायद होला। थ्यांक यू डाक्टर अरुण भनिसक्नु भएको छ। हरि सर हुनुहुन्छ। अनि त्यस्तै अर्को आशिष डङ्गोल सरले एउटा अर्को मेसेज गर्नु भएको रहेछ भ्याक्सिनको साइड इफेक्ट हुन्छ कि हुँदैन भनेर। अब भ्याक्सिनको साइड इफेक्ट चाहिँ हुन्छ, मैले अघि नै पनि भनिसकेँ। तर धेरै 99% चाहिँ एकदम साधारण खालको साइड इफेक्ट, भनेको ज्वरो आउने, जिउ दुख्ने, जिउ चिलाउने, त्यो शरीरमा डाबरहरू आउने त्यस्तो हुन्छ। कसैलाई चाहिँ यो एलर्जिक रियाक्सन अलिकति बढेर सेफ्टी सेभियरमा जाने अथवा हाइपर सेन्सिटिभिटी रियाक्सनहरू हुने भएर बेहोस हुने त्यस्तो पनि हुनसक्छ एकदमै कमलाई। अनि अहिले चाहिँ एक दुईवटा स्टडी चाहिँ जुन चाहिँ यो के अरे नर्वेहरूमा गरेको, हल्यान्डमा गरेको स्टडीले चाहिँ के भन्छ भनेपछि जुन चाहिँ यो हामीले इन्डियन लगाइरहेछौँ नि त्यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ रगतहरू जमेको भन्ने देखियो भन्ने कुरा गर्यो। तर त्यो एकदमै मिनिमल हो। अनि त्यो पनि त्यसले पनि खासै ठुलो इस्यु गरेको छैन। अहिले चाहिँ त्यो पछि स्टडी गर्दाखेरि पनि त्यस्तो खराबी गरेको देखिएन है। त्यसैले यो भ्याक्सिनको साइड इफेक्ट भए पनि यो चाहिँ सेफ छ अनि लाउनु होला। अनि अर्को हेमगिरी सरले सोध्नु भएको छ क्वेसन, इज भ्याक्सिन वर्किङ फर अ लाइफ टाइम? के यो जीवनभरिको लागि हो? अघि नै मैले अमुल सरलाई चाहिँ उत्तर भनिसकेँ। यो चाहिँ अहिले हामी लिँदाखेरि चाहिँ लाइफ टाइम नै भनेर लिने, किनकि यसको चाहिँ लामो स्टडी अहिलेसम्म भएको छैन। त्यही भएर हामी कसैलाई पनि थाहा छैन। तर कुनै स्टडीले चाहिँ एउटा बुस्टर डोज पनि आवश्यक पर्छ कि अर्को 2 वर्षपछि अथवा 5 वर्षपछि अथवा 10 वर्षपछि भन्ने कुरोहरू आइरहेछ। तर त्यो कुरोहरू चाहिँ आधिकारिक नहुने बेलासम्म चाहिँ अहिले हामीले लिएर आएको भ्याक्सिन जीवनभरिको लागि नै कोभिड-19 लाई प्रिभेन्ट गर्छ भन्ने बुझौँ। त्यसरी नै बुझौँ। त्यसै गरेर अरू क्वेसन यति नै हो जस्तो। त्यसपछि क्वेसन आएको छैन होला सायद त्यो क्वेसन। ओके थ्यांक यू सो मच डाक्टर अरुण साहेब। आजको वेबिनारमा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। आज हामीलाई यस वेबिनारमा अझ सहजीकरण गरिदिनु हुने डाक्टर अरुण साई र डाक्टर महेन्द्र गिरीलाई धेरै धेरै धन्यवाद।
आगामी दिनहरूमा पनि तपाईँहरूसँगको यो सहकार्य यसरी नै गर्न पाइयोस्। यो विषम परिस्थितिमा यस्तो महत्त्वपूर्ण कुराहरू सिकाउनु भएको छ, जुन कुराहरू अब यो कोरोना भन्ने बित्तिकै हामीले एउटा यादगार पल भइसकेको छ कि डाक्टर अरुण साई र डाक्टर महेन्द्र गिरीज्यूले हामीलाई यस्तो कुराहरू सिकाउनु भएको थियो भनेर हामीले अब आउने दिनहरूमा पनि सम्झिनेछौँ, किनकि एकदमै महत्त्वपूर्ण हामीले जानिराख्नुपर्ने के कारणले कसरी हुन्छ, कसरी बस्न सकिन्छ भन्ने कुराहरू सुन्न त धेरै सुनिराखेको, टिभी, रेडियो, मोबाइल फोन जहाँ तहीँ अहिले कोरोना नै कोरोना छ, तर यसरी आफ्नो टाइम दिएर यसरी यति टाइमसम्म एकदम धैर्य भएर सुनिदिनु भयो, सबैजना जोडिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। सँगै यो मौका जुराइदिनु हुने यति सबैजनालाई विभिन्न ठाउँबाट जोडेर डाक्टरहरूसँगको यो यति यादगार पल बनाइदिनु हुने दशनामी फन ग्रुपको एडमिन प्यानलज्यूहरू सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्ने र हजुरहरूको यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। सँगै आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद महेन्द्र सरलाई है। अन्तिममा एउटा चाहिँ मैले जोड्न चाहिँ सबैजनाले मिल्छ भने भिडियो अन गरिदिनु भयो भने एउटा स्क्रिनसट लिएर एउटा हाम्रो मेमोरी बन्थ्यो कि होइन, त्यो सम्भव छ भने बोलिदेऊ न। त्यो भयो भने एउटा एकजनाले फोटो सेसन गरिदिनु, फोटो खिचिदिनु त, हामीलाई पछि मेमोरीको लागि पनि हुनसक्छ है। सबैजनाले खिच्नु भयो भने भयो होला है। के छ, खिच्नु भयो? स्क्रिन रेकर्ड भइरहेछ मेरो चाहिँ एकछिनै हुँदैछ।